हामीले के पढ्यौं अहिलेसम्म हामीले पढेको प्रोटोप्लाज्म भन्दा बाहिर सेल मेम्ब्रेन पढ्यौं दो बेला भन्नु पर्यो नि के भन्ने रे प्रोटोप्लास्ट भन्ने हो अनि यसपछि हामीले के पढ्यौं सेल वाल पढ्यौं दैट मीन्स सेल पढ्यौं हामीले यही हामीले पढेको हैन ठीक छ आज हामी प्रोटोप्लाज्म भनेको के हो प्रोटोप्लाज्म भनेको वास्तवमा प्रोटो मीन्स प्रिमिटिभ प्रोटोप्लाज्म हो नि आज पढ्ने हैन के हैन ल प्रोटोप्लाज्म भनेको प्रिमिटिभ मास अफ सेल हो के प्रिमिटिभ मास अफ सेल जसमा लिभिङ म्याटर पनि हो लिभिङ पनि हो भन्छौं हामी प्रोटोप्लाज्म प्रिमिटिभ मास पनि हो लिभिङ म्याटर पनि हो यो डिस्कभर गर्ने मान्छेको अल्फास नोटिकटी नाम दिने मान्छे जे प्रोकिन्जी अब यो चाहिँ लिभिङ म्याटर पनि हो यो फिजिकल बेस पनि लिभिङ म्याटर भएको हुनाले यो चाहिँ कोगुलर ठाउँमा किल भन्न सक्छौं कुनै पनि प्रोटोप्लाज्मलाई हामी 60 डिग्री सेन्टिग्रेडमा अथवा स्ट्रङ एसिड बेसमा ट्रिट गरेर मर्छ किन प्रोटोप्लाज्म आफैमा लिभिङ म्याटर हो के लिभिङ मिन अफ सेल भन्ने थ्योरीको नाम चाहिँ प्रोटोप्लाज्म थ्योरी हो म्याक्सवेलले दिएको थ्योरी हो ल यो पानी भन्दा स्लाइटली हेभियर हुन्छ स्पेशल ग्राभिटी पानीको भन्दा अलिकति बढी हुन्छ पानीको 1 हुन्छ यसको 1 भन्दा बढी भयो रिफ्र्याक्ट इन्डेक्स चाहिँ 1.4 दैट मीन्स अ ग्लास आरआई भनेको रिफ्र्याक्टिभ इन्डेक्स हो है एसपीजीआर स्पेशल ग्राभिटी भयो हेभियर देन वाटर वाटर भन्दा अलिकति धेरै गरौँ हुँदैन पानीमा राख्दा चाहिँ प्रोटोप्लाज्म अलिकति स्लाइटली हेभी हुन्छ रिफ्र्याक्ट इन्डेक्स ग्लासको नजिकै हुन्छ यो याद गर्नु पर्यो एउटा कुरा चाहिँ यो तिमीले याद गर्नुपर्ने डिस्कभर कसले सोधिरहेछ है यो डिस्कभर कसले गर्यो भनेर सोधिरहेछ साउन्ड छैन भने हो करिश्मा एनीबडी कसैलाई समस्या मेरो साउन्ड आएको छैन एनीबडी सुनेको छ अनि करिश्माले किन सुनेन त छ भनेछ सबैले आएको छ भनेका छन् ल है सबैले आएको छ अरे ल अब यहाँ दुईटा कुरा आउनुपर्छ एउटा डिस्कभर गर्ने मान्छे सोधिरहेछ नाम दिने मान्छे प्रोकिन्जी सोधिरहेछ अर्को यो किल कोगुलेट भनेको जमाउने अथवा यसलाई मार्न सकिन्छ कतिमा प्रोटोप्लाज्मलाई मार्न धेरै टेम्परेचर चाहिँदैन 60 डिग्री सेन्टिग्रेड राख्यो भने प्रोटोप्लाज्म मर्छ मतलब सेलै मर्छ स्ट्रङ एसिड अथवा रेडिएसनसँग ट्रिट गर्दा पनि सेलहरु चाहिँ मर्छ रेडिएसनले पनि सेलहरुलाई मार्ने काम गर्न सक्छ नट ओन्ली एसिड र बेस स्पेशल ग्राभिटी पानीको भन्दा अलिकति बढी छ रिफ्र्याक्टिभ इन्डेक्स ग्लासको जस्तै नै छ यसमा दुईटा स्टेज हुन्छ कन्भर्सिबल स्टेज हुन्छ यो कन्भर्सिबल स्टेज भने के हो सोल जेल स्टेजमा रहन्छ यो व्हाट इज सोल एन्ड जेल सोल जेल भने के यो बुझ्नको लागि म एउटा फिगर फेरि रिप्लेस गर्छु एकचोटी आऊ यतापट्टि मैले मेटेँ र यहाँ एउटा काम के गरेँ यदि हामीले सेल हेर्यो भने कुनै पनि एउटा सेल है नर्मल सेल हेर्यो भने नर्मल सेलमा दुईटा स्टेज हुन्छ है कोलोइडल क्रिस्टल स्टेज भन्ने हुन्छ यो सेल मेम्ब्रेन भयो नि बीचमा न्यूक्लियस हुन्छ यो न्यूक्लियस भयो बाहिरको सेल मेम्ब्रेन हो यो सेल मेम्ब्रेन हो यो न्यूक्लियस राइट यो चाहिँ न्यूक्लियस हो अब यहाँ के हुन्छ भने बीचको प्रोटोप्लाज्म हो नि सबै त प्रोटोप्लाज्म मास त प्रोटोप्लाज्म हो पुरै लिभिङ मास भनेकै प्रोटोप्लाज्म यो सबै के हो प्रोटोप्लाज्म यहाँ अर्गेनाइजहरु दुनिया चीज हुन्छ तर नर्मल केसमा हेर्दाखेरि युक्यारियोट सेलमा चाहिँ यो प्रोटोप्लाज्म हुन्छ नि जो मैले निरो बनाएको छु नि यो चाहिँ न्यूक्लियस छोड्यो भने चाहिँ यो के हुन्छ न्यूक्लियस छोड्यो भने चाहिँ यो साइटोप्लाज्म हुन्छ है न्यूक्लियस सहित भन्यो भने प्रोटोप्लाज्म भन्ने हो न्यूक्लियस सहित भन्यो भने चाहिँ प्रोटोप्लाज्म तर न्यूक्लियस बाहेक भन्यो चाहिँ साइटोप्लाज्म हुन्छ अब यसमा के हुन्छ दुईटा खालको भिस्कोसिटी हुन्छ के अब इमेजिनरी बाउन्ड्री जस्तो हुन्छ यहाँ ठ्याक्कै बाउन्ड्री भन्ने त हुँदैन तर यसरी बसाउँछिस लाइन यो लाइन जस्तो हुन्छ नि यो घेरा भन्दा बाहिर चाहिँ भिस्कोसिटी अलि बढी हुन्छ अलिक डेन्स खालको हुन्छ भिस्कोसिटी बढी हुन्छ अनि भित्र न्यूक्लियसको वरपर चाहिँ भिस्कोसिटी कम हुन्छ मतलब प्रोटोप्लाज्म मास इज नट यूनिफर्म दैट मीन्स इट इज नट होमोजेनस इट इज हेटेरोजेनस दुईटा आयो के बाहिरपट्टि अलिकति भिस्कोसिटी बढी भएको डेन्सिटी बढी भएको स्ट्रक्चर हुन्छ भित्रपट्टि चाहिँ लाइट खालको हुन्छ यो बाहिरको छ नि यो आउटर पार्टलाई हामी के भन्छौं इक्टोप्लाज्म भन्छौं इक्टोप्लाज्म जहिले पनि जेलाटिनस हुन्छ जेलाटिनसलाई हामी सर्टकटमा चाहिँ जेल भन्ने गरेका छौं दैट मीन्स जेल भयो यो भित्रको कन्टेन्टलाई के भन्छ हामी इनर कन्टेन्टलाई चाहिँ हामी प्रोटोप्लाज्मको इनर कन्टेन्ट हामी इन्डोप्लाज्म नि भन्छौं है इन्डोप्लाज्म भन्छौं इन्डोप्लाज्म चाहिँ अलि लुज डेन्सर छैन यसलाई हामी सोल्युसन स्टेजमा भएको हुनाले यसलाई हामी सोल पनि भन्छौं
सोल। सो प्रोटोप्लाज्ममा जहिले पनि याद गर्ने कुरा, प्रोटोप्लाज्ममा जहिले पनि सोल र जेल स्टेजमा बस्छ है। यो चाहिँ रिभर्सल हुन्छ, कतै सोल कतैतिर सोल हुन्छ, कतै जेल हुन्छ। यो जेल सोलमा कन्भर्ट हुन सक्छ, सोल जेलमा कन्भर्ट हुन सक्छ। स्टोर गर्नु पर्यो भने जेलाटिनस हुन्छ, अनि फङ्सन गर्नु पर्यो भने सोल्युसन फर्ममा हुन्छ। सोल्युसन नर्मली इक्टोप्लाज्म चाहिँ के हुन्छ, जेलमा हुन्छ, बाहिर अलिक डेन्स खालको हुन्छ, भित्रको अलिक लाइटर हुन्छ। दिस इज द कमन प्रपर्टिज अफ प्रोटोप्लाज्म। प्रोटोप्लाज्मको मेन नेचरमा त एउटा उयो पनि पर्छ, यो सोल जेल चाहिँ क्रिस्टलो कोलाइडको रूपमा हुन्छ, क्रिस्टलसँग कोलाइड मिसेको जस्तो हुन्छ, क्रिस्टलो कोलाइडर भन्छ, जसले गर्दा कोलाइडको नेचर चाहिँ यहाँ कन्टिन्यू रहन्छ। कोलाइडले आफ्नो स्टेट चाहिँ चेन्ज गरेर राख्छ भनेर ग्राउन्ड इन मोमेन्टहरू पढ्छ, अनि त्यही नै मेकानिजम यहाँ पनि हेर्न सक्छौँ। अल्फास्नो डिकोटी डिस्कभर द पर्सन हु डिस्कभर द प्रोटोप्लाज्म, नेम दिने मान्छे, कोगुलेट गर्छ, लिभिङ म्याटर हो, यो फिजिकल बेसिस हो, कसले भनेर सोधाएको थियो। अनि हिबे देन वाटर, अनि सिस्टम सोल एन्ड जेल रिभर्सल हुन्छ। सोल भनेको के हो, सोल्युसन भनेको चाहिँ के रहेछ, इन्डोप्लाज्म हो, अनि जेल चाहिँ के हो, एक्टोप्लाज्म हो। यो कन्टेन्ट हो के वास्तवमा यो क्रिस्टल र कोलाइड स्टेजमा बस्छ। यदि क्रिस्टल र कोलाइड दुवै चेन्ज भएन भने, यो चाहिँ फिनिस भयो भने सेल मर्छ। सेलको लिभिङ प्रपर्टिज भनेको क्रिस्टल र कोलाइड, मतलब यसले क्रिस्टलको सोज क्रिस्टलको पनि सो गर्छ, सोज कोलाइडल नेचर भन्न सकिन्छ, कोलाइडल नेचर सो गर्छ। अब कोलाइडको के क्यारेक्टर सो गर्छ अहिले पनि सो गर्छ, जस्तै ब्राउन इन मोमेन्ट सो गर्छ होइन, टेन्डल इफेक्ट सो गर्छ। कोलाइडले जे प्रपर्टिज गर्ने हो प्रोटोप्लाज्ममा त्यही नै प्रपर्टिज सो गर्छ। यो चाहिँ याद गर्नु पर्यो। यो बाहेक पनि अब यसमा पढ्ने के हो, यसमा केमिकलले के हुन्छ, फिजिकली त हामीले पढ्यौँ सर होइन, केमिकली प्रोटोप्लाज्ममा केमिकल प्रपर्टिज के हुन्छ होइन, त्यो पनि सोधेर हुन्छ। ल केमिकलमा प्रोटोप्लाज्ममा लगभग 3 दर्जन जति केमिकलहरू हुन्छ, 3 दर्जन्सहरू भन्दै चाहिँ त्यसलाई हामी 3टा पार्टमा डिफाइन गर्छौँ। एउटा म्याक्रो भन्ने हुन्छ, यो भनेको म्याक्रो हो, म्याक्रो भनेको धेरै भयो, म्याक्रो चाहिँ अप टु 96% अकुपेन्सी गर्छ यसले। माइनर एलिमेन्ट्स भनेको MICRO माइक्रो भने हो, यो चाहिँ अप टु 3% मात्रै हुन्छ। यो ट्रेसर भनेको एकदमै कम एलिमेन्ट्स हो, यो चाहिँ अप टु 1% मात्रै अकुपेन्सी गर्छ। यसले चाहिँ याद गर्नु पर्यो, भेरी कमन क्यारेक्टर्स हो यो। यसमा माइक्रोमा मेजर एलिमेन्ट्सहरू के पर्छ भने नि, नर्मली बेसिकली सेलमा हुने के हो, CHON यसमा पर्छ, अनि यहाँ PKहरू यसमा पर्छ, अदर चाहिँ यसमा पर्छ क्या, यो चाहिँ याद गर्नु पर्यो। अब यो मध्ये कुन सबभन्दा बढी पाइन्छ भने कार्बन भन्दा लिभिङ सेलमा अक्सिजन पर्याप्त हुन्छ है, कार्बन भन्दा अक्सिजन पर्याप्त हुन्छ। अर्डर यु क्यान राइट डाउन अर्डर सबैभन्दा बढी के पाइन्छ सोध्यो भने सबभन्दा बढी अक्सिजन पाइन्छ, त्यो अक्सिजनको एमाउन्ट चाहिँ 65% हुन्छ, कार्बनको 18% हुन्छ, हाइड्रोजनको 10% मात्रै हुन्छ, नाइट्रोजन चाहिँ 3% जति हुन्छ। सबभन्दा बढी अक्सिजन पाइँदो रहेछ। अब यो माइनर एलिमेन्ट्समा कति पर्सेन्ट, टोटल जोड्दा 96% हुनसक्छ। यो माइनर एलिमेन्ट्समा के पर्छ सोध्यो भने यसमा मेटालिक र नन मेटालिक एलिमेन्ट्सहरू पर्छ। नन मेटालिक र मेटालिक एलिमेन्ट्समा के पर्दो रहेछ भने यहाँ NPK भनेको थियो नि, एन यहाँ देख्न सक्छौँ, यहाँ गइसक्यो, CHON भयो, यहाँ P छ, अनि यहाँ के छ, यो NPK चाहिँ यसमा पर्यो। यसमा चाहिँ के भन्छ, टोटल सेलमा चाहिँ CHONPK मध्ये NP भन्ने चाहिँ यहाँ पर्यो, नाइट्रोजन र फस्फरस यहाँ पर्यो। अनि बाँकी अन्तिम एलिमेन्ट छ त्यसमा ट्रेस एलिमेन्ट्स भन्छौँ, त्यो ट्रेस एलिमेन्ट चाहिँ ज्यादै कम छ, रेयरली। सबै लेख्नु परेन, नट निडेड टु राइट डाउन, सबै लेख्नु परेन, जुन लेख्नुपर्छ त्यो म हाइलाइट गरिदिन्छु। ल हाइलाइट गर्ने यो 3वटै लेख्नु पर्यो, कति छ सबै लेख्ने हो होइन। त्यसपछि यो पोटास र के को याद गर्ने होइन, NPK को कुरा गर्ने होइन, PK यहाँ दुईटा भयो, दुईटा याद गर्ने। अनि अरूमा चाहिँ अरू पनि हुनसक्छ, कोबाल्टहरू होइन, यो एक्सेप्सनल क्यारेक्टर्सहरू हुनसक्छ, यु क्यान कपी, तर सोद्धा चाहिँ मेजर एलिमेन्ट्स कुन हो भनेर सोधिदिन्छ। अब यसको pH तिमीले हेऱ्यो भने साइटोप्लाज्मको pH भ्यालु हेऱ्यो भने दुईटा साइटोप्लाज्म कन्टेन हुन्छ, एउटा न्युक्लियोप्लाज्मको न्युक्लियसभित्र भएकोलाई न्युक्लियोप्लाज्म भन्छौँ, न्युक्लियोप्लाज्म भयो। न्युक्लियोप्लाज्म अलिकति बेसिक हुन्छ, साइटोप्लाज्म चाहिँ त्यो चाहिँ अलिकति मात्रै बेसिक हुन्छ, साइटोप्लाज्म चाहिँ अलिकति एसिडिक हुन्छ। यो चाहिँ लेख्नुपर्छ, साइटोप्लाज्म यति नै हुन्छ भन्ने छैन, साइटोप्लाज्म कन्टेन्ट चाहिँ स्लाइटली एसिडिक हुन्छ। यो एसिडिक भनेको लगभग 6.9 को आसपासमा हुन्छ, यो बेसिक भनेको लगभग 7.4 को आसपासमा हुन्छ क्या। यसमा एडिसनल +- 0.2 गर्न सकिन्छ, यसमा नि +- 0.2
2 चाहिँ गर्न सकिन्छ, गडबड हुन सक्छ यो चाहिँ आकल जकल सोध्ने है यो चाहिँ यसलाई हामी सेलुलर पुल पनि भन्छौँ सेलुलर पुल इज द कम्पोजिसन अफ एलिमेन्ट्स अफ सेल सेलमा सबैभन्दा बढी कुन एलिमेन्ट्स हुन्छ सोध्यो भने अक्सिजन नै सबैभन्दा अक्सिजन लगभग 68 सम्म लेखा हुन्छ किताबहरुमा ल यो चाहिँ प्रोटोप्लाज्म कम्पोजिसन भयो अब प्रोटोप्लाज्म भित्र के हुन्छ त व्हाट इज द कम्पोजिसन अफ प्रोटोप्लाज्म भित्र के हुन्छ रे प्रोटोप्लाज्म भित्र तीनटा स्टक्स हुन्छ एउटा भ्याकुल अर्को साइटोप्लाज्म अर्को चाहिँ न्यूक्लियस अनि अब हामी आज के पढ्छौं साइटोप्लाज्म पढ्छौं अनि एकछिनमा हामी भ्याकुल पढ्छौं अहिले अनि साइटोप्लाज्म पढ्छौं प्रोटोप्लाज्म भित्र हामी पसिसकेका छौं त प्रोटोप्लाज्मको कम्पोजिसन मात्रै भयो त हैन प्रोटोप्लाज्म भित्र सबै अर्गेनल्स त कहाँ पर्छ प्रोटोप्लाज्म पर्छ न्यूक्लियस पनि पर्छ अब अर्गेनल्स कहाँ पर्छ अर्गेनल्स कहाँ पर्छ साइटोप्लाज्म पर्छ त्यो याद गर्नुपर्ने कुरा साइटोप्लाज्म भित्र पर्यो भने अर्गेनल्स भन्यो यसको मिनिङ के हो भन्दा भ्याकुल पनि अर्गेनल्स होइन है भ्याकुल अर्गेनल्स होइन भ्याकुल इज नट अर्गेनल्स एन्ड न्यूक्लियस इज नट अर्गेनल्स किन साइटोप्लाज्म भित्र परेपछि मात्रै अर्गेनल्स भन्न पाइन्छ इफ देयर आर लाइज आउटसाइड साइटोप्लाज्म दे आर नट न्यूक्लियस दे आर नट अर्गेनल्स सो न्यूक्लियस इज नट अर्गेनल यो अर्गेनल होइन भ्याकुल पनि अर्गेनल होइन अर्गेनल हुनको लागि अहिले चाहिँ साइटोप्लाज्म भित्र पर्नुपर्छ भन्नुपर्छ यो है त यसै याद गर्नु पर्यो अर्जुन न्यूक्लियोप्लाज्म र साइटोप्लाज्म फरक के हो हामी साइटोप्लाज्म पढ्दाखेरि र न्यूक्लियोप्लाज्म पढ्दाखेरि थाहा पाइहाल्छौँ अहिले फरक गर्नु पर्दैन तर प्रोटोप्लाज्म भित्र साइटोप्लाज्म हुन्छ न्यूक्लियस भित्रको न्यूक्लियोप्लाज्म हुन्छ भ्याकुल भित्रको सेल स्याप पनि हुन्छ तीनटै चीज हुन्छ यहाँ भित्र सेल स्याप हुन्छ हैन यो भित्र साइटोप्लाज्मै भयो न्यूक्लियस भित्र न्यूक्लियोप्लाज्म हुन्छ यिनीहरुको बीचको डिफरेन्स चाहिँ अब हामी जुन जुन क्यारेक्टर पढ्छौं त्यतिखेर थाहा पाइन्छ सो व्हाट इज भ्याकुल भ्याकुल भन्यो भने कमनली प्लान्ट सेलमा याद गर्नुपर्छ भ्याकुल चाहिँ कमनली प्लान्ट सेलमा हुन्छ नम्बर 1 एनिमल सेलमा ज्यादै सानो हुन्छ र प्लान्ट सेलमा जो भित्रको स्ट्रक्चर देखाएको छ म हाइलाइट गर्दिन्छु यो स्ट्रक्चर तिमी देख्छौ नि यो लाइन यो बाउन्ड्री जो छ नि यो बाउन्ड्री भनेकै भ्याकुलको बाउन्ड्री हो यो भ्याकुल भनेको प्लान्ट सेलमा यति ठुलो हुन्छ कि कहिलेकाहीँ यति ठुलो हुन्छ कि त्यसले न्यूक्लियसलाई छेउमा पुर्याइदिन्छ हुन्छ न्यूक्लियस भइस अब भ्याकुल अर्गेनल्स होइन भ्याकुल हामी प्रोटोप्लाज्म कन्टेन मान्छौं भ्याकुल भित्र दुईटा स्ट्रक्चर कम्पोनेन्टहरु हुन्छ एउटा मेम्ब्रेन हुन्छ अर्को कन्टेन हुन्छ है कन्टेन हामी सेल स्याप पनि भन्छौं मेम्ब्रेनलाई लिभिङ मेम्ब्रेन भन्छौं सो लिभिङ मेम्ब्रेन चाहिँ के हुन्छ लिभिङ हुन्छ कन्टेन चाहिँ के हुन्छ नन लिभिङ हुन्छ कन्टेन चाहिँ नन लिभिङ त्यही भएर हामी मेम्ब्रेन चाहिँ लिभिङ युनिट मेम्ब्रेन हो एउटा मेम्ब्रेनले बनेको हुन्छ यसको काम के हो स्टोरेज गर्ने हो यसको मेन काम नै भ्याकुलको काम के स्टोरेज गर्ने हो रिपोजिटरी हाउस अफ सेल पनि भनिन्छ यसलाई हामी टोनोप्लास्ट पनि भन्छौं बाहिर कन्टेनलाई टोनोप्लाज्म पनि भन्छौं याद गर्ने टोनोप्लास्ट इज द मेम्ब्रेन एन्ड टोनोप्लाज्म इज द कन्टेन यो टोनोप्लाज्मको अर्को नाम चाहिँ सेल स्याप पनि हो दिस इज मेम्ब्रेन यो लिभिङ हुन्छ युनिट मेम्ब्रेन हो यो युनिट भनेको एउटा मात्रै मेम्ब्रेनले बनेको हुन्छ टोनोप्लाज्म भित्र चाहिँ बेसिकली सेल स्याप भन्छौं सेल स्यापलाई हामी कमनली वाटर म्याक्सिमम हुन्छ यसमा पिगमेन्ट पनि हुन्छ मिनरल पनि हुन्छ तीनटा कुरा चाहिँ याद गर्नुपर्छ पिगमेन्ट हुन्छ मिनरल हुन्छ भनेर याद गर्नुपर्छ दिस फर सेल स्याप अनि भ्याकुल कन्टेन्ट इज कल्ड सेल स्याप है याद गर्ने यो पुरै के हो यति यो मेम्ब्रेन चाहिँ टोनोप्लास्ट हो के ल के हुन्छ रे सेल स्यापमा वाटर मिनरल मिनरल शब्द पोटास हुन्छ अनि पिगमेन्ट्सहरु दुईटा हुन्छ एन्थोसाइन र एन्थोजान्थे त्यो वाटर सोल्युबल पनि हुन्छ है सो भ्याकुल लार्जेस्ट स्ट्रक्चर अफ प्लान्ट सेल राइट भ्याकुल प्लान्ट सेलको सबैभन्दा लार्जेस्ट स्ट्रक्चर हो यो न्यूक्लियस भन्दा नि ठूलो हुन्छ यसलाई हामी स्टोर हाउस अथवा रिपोजिटरी अफ प्लान्ट सेल पनि भन्छौं यो चाहिँ नर्मली एब्सेन्ट इन एनिमल लेख्न पाइयो हैन एब्सेन्ट इन एनिमल लेख्न पाइयो अथवा स्मलर पनि हुन सक्छ इफ प्रेजेन्ट देन इट इज स्मलर एन्ड मेनी हुन्छ प्लान्टमा चाहिँ एउटा मात्रै हुन्छ है यसमा हुन्छ नन साइटोप्लाज्मिक फ्लुइड साइटोप्लाज्म भन्दा बाहिरको चीज हो त्यसलाई हामी टोनोप्लाज्म भन्छौं भने यसको कभरिङलाई हामी टोनोप्लास्ट भन्छौं टोनोप्लाज्मलाई हामी सेल स्याप पनि भन्छौं यो स्लाइटली एसिडिक हुन्छ ज्यादै रेयरली न्यूट्रल हुन्छ एसिडिक कति हुन्छ भने 3 to 5 pH सम्म हुन सक्छ त्यही साइटोप्लाज्मिक कन्टेन्टलाई एसिडिक बनाउने काम एउटा कसले पनि गर्छ भ्याकुलले पनि गर्छ भ्याकुलको सेल स्यापमा वाटर हुन्छ मिनरल हुन्छ पिगमेन्ट हुन्छ वाटर लगभग 60% भन्दा बढी हुन्छ मिनरलहरु चाहिँ नर्मली के हुन्छ पोटास हुन्छ क्याल्सियम हुन्छ र नन मिनरल कन्टेन्टहरु सुगर एमिनो एसिड ट्यानिनहरु पनि हुन सक्छ दिज आर नन मिनरल अब पिगमेन्टमा दुईटा पिगमेन्ट हुन्छ त्यसलाई हामी भेजिटेबल क्यामेलिन भन्छ एउटा एन्थोसाइनिन इज कल्ड भेजिटेबल क्यामेलिन क्यामेलिन इज रेप्टिलियन एनिमल्स यो रेप्टिलियनले इन्भाइरोमेन्ट अनुसार कलर चेन्ज गर्छ तिमीले सुन्या होला क्यामेलिन भनेको रेप्टिलियन क्यारेक्टर्स हो जो डेजर्टमा पाइन्छ उले इन्भाइरोमेन्ट अनुसार आफ्नो कलर चेन्ज गर्छ यो एन्थोसाइनिनले पनि
इन्भाइरोमेन्ट अनुसार कलर चेन्ज गर्छ यदि एसिडिक इन्भाइरोमेन्टमा पर्यो भने रेड आउँछ बेसिक भने ब्लू आउँछ द्याट मिन्स दे आर कल्ड एन्थोसाइनिन भन्छौँ एन्थोसाइनिन इज कल्ड भेजिटेबल क्यामरेन भेजिटेबल इज भेजिटेबल प्लान्ट्स भयो क्यामरेन इज रेप्टाइल यसले पनि एनिमलले पनि के अरे यो क्यामेलियन पनि इन्भाइरोमेन्ट अनुसार कलर चेन्ज गर्ने भएकोले यो पनि कलर चेन्ज गर्छ एसिडिकमा रेड बेसिकमा ब्लू हुन्छ कहिलेकाहीँ पर्पल नै हुन्छ जस्तै बिटरुटको जो कलर छ नि त्यो एन्थोसाइनले गर्दाखेरि हो यस्तो कलर चाहिँ वाटर सोल्युबल हुन्छ हामीले खाँदाखेरि चाहिँ मुखमा कलर लाग्छ भ्याकुलको कलर जहिले पनि वाटर सोल्युबल हुन्छ है वाटर कहाँ पनि पाइन्छ क्रोमोप्लास्टमा पनि पाइन्छ है तर क्रोमोप्लास्टको कलरहरू चाहिँ वाटर सोल्युबल हुँदैन जस्तै अङ्गेरी खायो भने हाम्रो मुख रातो हुन्छ हैन बिटरुट खायो भने मुख रातो हुन्छ तर हामीले क्याफल खायो भने मुख रातो हुन्छ तर क्यारोटहरू खायो रोजहरू खायो अथवा गोलमडा खायो भने मुख रातो हुँदैन नि त यो चाहिँ एन्थोसाइनको कारणले गर्दाखेरि अर्को एडिसनल पिगमेन्ट पनि छ जसलाई हामी एन्थोसाइनिन भन्छौँ यो चाहिँ कमन भयो अर्को छ एडिसनल एन्थोज्यान्थिन भन्छौँ त्यसले चाहिँ येलो डराइभ दिन्छ यो पनि एडिसनल पिगमेन्ट हो यसले चाहिँ डिप येलो कलर दिन्छ यो चाहिँ लेस इम्पोर्टेन्ट छ लेस कमन छ यो अलिक कम कमन पाइन्छ अथवा धेरैमा पाइँदैन भन्न खोजा सो यहाँ बुझ्नुपर्ने एन्थोसाइनिन भ्याकुलको काम स्टोर हाउस रिपोजिटरी र यसको एसिडिक नेचर हुन्छ भने चाहिँ सकिहाल्यो यसको काम स्टोर गर्ने भइहाल्यो भेरी कमन क्यारेक्टर कहिलेकाहीँ सोधिराखेको हुन्छ पिगमेन्ट कुन पाइन्छ सोध्यो भने एन्थोसाइनिन दिस इज कलर पिगमेन्ट जो वाटर सोल्युबल हुन्छ भ्याकुलको अर्को एउटा इम्पोर्टेन्ट काम के हो भ्याकुल यहाँ बीचमा बसेर ओस्मो रेगुलेसन गर्ने काम पनि गर्छ है कतिपय भ्याकुलले ग्यास स्टोर गर्छ कतिपयले ओस्मो रेगुलेसन गर्छ कतिले फुड स्टोर गर्छ कतिले स्यापको स्टोर गर्छ अहिले हामीले स्याप भ्याकुल पढ्यौँ बाँकी तीनटा भ्याकुल नि फरक फरक अर्गानिजम हुनसक्छ तर यो हामीले सर्टमा चाहिँ हेर्नुपर्छ तर हामीले पढ्ने भ्याकुल भनेको स्याप भ्याकुल जसले साइटोप्लाज्म स्ट्रिमिनिङ गर्छ है साइटोप्लाज्म स्ट्रिमिनिङको सेललाई घुमाउने काम पनि गर्छ भिस्कोसिटीको कारणले गर्दाखेरि भ्याकुलले सेललाई घुमाउने काम गर्छ यो गर्ने भिस्कोसिटीको कारणले गर्दाखेरि भ्याकुलको वरपर साइटोप्लाज्म कन्टेन्ट्सहरू घुमिरहेको छ यसलाई हामी साइटोप्लाज्म स्ट्रिमिनिङ भन्छौँ सोल र जेल स्टेजमा घुमिराख्ने अरू केही पनि छैन भ्याकुल मे हेल्प इन साइटोप्लाज्म स्ट्रिमिङ भन्न सक्छौँ भ्याकुल मे बी ग्यास भ्याकुल यसले स्टोर गर्छ कि यो प्रोक्यारियोटमा पाइन्छ यसको काम के हो यो प्रोक्यारियोटमा पाइन्छ यसको काम चाहिँ के हो ग्यास स्टोर गर्ने हो ग्यास स्टोर गर्यो भने फ्लोटिङ गर्न सहयोग गर्यो नम्बर 1 यो हामीले पढ्नुपर्ने सुन्नको लागि मात्रै फुड भ्याकुल काम स्टोर नै गर्ने हो स्टोर गर्ने केमा फुड गर्ने प्रोटिस्टेनहरूको क्यारेक्टर्स भयो कन्ट्राक्टल भ्याकुल काम के हो ओस्मो रेगुलेसन गर्ने हो यो रेगुलर भ्याकुल होइन यो ओस्मो रेगुलेसन गर्छ केमा प्रोटिस्टेन क्यारेक्टरमा आउँछ स्याप भ्याकुल चाहिँ कमन भ्याकुल हो अहिले हामीले पढेको चाहिँ कमन भ्याकुल स्याप भ्याकुल यो चाहिँ प्लान्ट्सहरूमा कमनली पाइन्छ अरू भ्याकुल पनि हुन्छ अब कहीँ कहीँ तिमीले देख्यौ भने ग्यास भ्याकुल केमा पाइन्छ प्रोक्यारियोटमा ब्याक्टेरियामा देखिन्छ फुड भ्याकुल कन्ट्राक्टल भ्याकुल तिमीले एमिबाहरूमा देखेको हुन्छ प्रोटिस्टाहरूमा देखेको हुन्छ यो चाहिँ याद गर्नुभयो त ल अब फिगरमा हेर्न सक्छौ यो हो भ्याकुल के हुन्छ भ्याकुल टर्जिट भयो भने सेल के हुन्छ सेप लिन्छ भ्याकुलबाट पानी किन भ्याकुल त स्टोर हाउस हो नि यसले सेललाई फ्ल्यासिड टर्जिट गराइदिन्छ कि भ्याकुल ठुलो हो भने सेल चाहिँ फुल्ली भ्याकुल भरियो भने सेल चाहिँ रिजिड हुन्छ स्ट्रङ हुन्छ अनि भ्याकुलको पानी बाहिर निक्ल्यो भने सेल चाहिँ फ्ल्यासिड हुन्छ 12 मा पढ्नु पनि पर्छ तिमीले दोस्रो यो एन्थोसाइनिन भनेको यो बिटरुट हुन्छ नि कलरै छ यो दिस इज कल्ड बिटरुट बिटरुट चाहिँ खाँदाखेरि किन मुख रातो हुन्छ भन्दा बिटको कलर चाहिँ आउँछ भ्याकुलमा भ्याकुलको कलर जहिले पनि वाटर सोल्युबल हुन्छ है भ्याकुलको कलर जहिले पनि वाटर सोल्युबल हुन्छ यहाँ फुड भ्याकुल देख्न सक्छौ कन्ट्राक्टो भ्याकुल देख्न सक्छौ यो एमिबा प्यारामेसियमको क्यारेक्टर्स भयो प्रोटिस्टामा पाइने क्यारेक्टर यो हो है याद गर्ने तर यो हामीले रोज हेर्यो भने रोजको कलर पनि बिटरुट जस्तै छ तर रोजको कलर चाहिँ वाटर इनसोल्युबल हुन्छ यो हामीले खायौँ भने अथवा वाटर रोज हेर्यो भने रोज वाटर हेर्यो भने त्यसको कलर कुनै हुँदैन किन वाटर इन्सोल्भ भएको हुनाले यो चाहिँ कहाँ पाइन्छ क्रोमोप्लास्ट भनेको बेसिकली कलर पाइने ठाउँ चाहिँ के रहेछ एउटा क्रोमोप्लास्ट मेजर त क्रोमोप्लास्ट नै हो हामी प्लास्टिक भित्र पर्छौँ यसलाई तर यो बाहेक पनि कहाँ पाइन्छ भ्याकुलमा भ्याकुलको कलरहरू चाहिँ के हुन्छ वाटर सोल्युबल त्यो हामीले खाँदाखेरि चाहिँ मुखमा लाग्छ एन्थोसाइनिन आर नट अ पिगमेन्ट फर फोटोसिन्थेसिस दे आर फर एट्र्याक्टिभ कलरेसन ल भ्याकुलको बारेमा यति नै हो अब हामीले के पढ्यौँ हामीले के पढ्छौँ एउटा भ्याकुल पढ्छौँ भनेको थियौँ अर्को साइटोप्लाज्म अर्को चाहिँ के हो न्युक्लियस अनि कहाँ छौँ हामी प्रोटोप्लाज्ममा छौँ प्रोटोप्लाज्ममा छौँ राइट अब प्रोटोप्लाज्ममा हामीले पहिलो भ्याकुल सिधायौँ अब पुरै 3 दिनसम्म हामी साइटोप्लाज्मै हुन्छौँ त्यसपछि हामी न्युक्लियसमा पुग्छौँ है त्यसपछि हामी न्युक्लियसमा पुग्छौँ साइटोप्लाज्म पछि के अरे भ्याकुल पछि साइटोप्लाज्म आज हामी साइटोप्लाज्म पढ्छौँ साइटोप्लाज्मभित्र अर्गेनेल्स र इन्क्लुजन हुन्छ बाँकी चाहिँ हाइलोप्लाज्म भन्ने हुन्छ यसो अनि न्युक्लियस त हामी तेस्रो दिनमा पुग्ने हो सो व्हाट इज साइटोप्लाज्म सोध्यो भने साइटोप्लाज्म भने के रहेछ थ्योरेटिकली डिफाइन गर्न सक्छौ साइटोप्लाज्म इज द प्रोटोप्लाज्म विथआउट भ्याकुल एन्ड न्युक्लियस
भने एउटा सेल छ, यो सेलमा यो न्युक्लियस हटाइदियो नि बाँकी यो सेल मेम्ब्रेन त पहिल्यै गइसक्यो है, यो सेल मेम्ब्रेन त पहिल्यै गइसक्यो। सेल मेम्ब्रेन बाहेकको जो न्युक्लियस छ नि, यो न्युक्लियस र सेल मेम्ब्रेन बिचको जो ग्याप छ नि, हो त्यसलाई के भन्यो, साइटोप्लाज्म भन्यो। इन्टर्नल मेलिनियम पनि हो, कुनै समय भ्याकुल छ भने भ्याकुल पनि हटाइदिनु पर्यो क्या। ल साइटोप्लाज्म भने के रहेछ, सेल मेम्ब्रेन न्युक्लियर मेम्ब्रेन बिचको ग्याप हो के। सेल मेम्ब्रेन यो भयो, न्युक्लियर मेम्ब्रेन यो बिचको ग्याप हो, यो दुईटाको ग्यापलाई हामी के भन्छौँ, साइटोप्लाज्म भन्छौँ। यदि प्लान्ट सेल हो भने भ्याकुल पनि हटाउनु पर्यो, भ्याकुल र न्युक्लियस हटाएपछि बाहिर त सेल मेम्ब्रेन भइहाल्यो, यसलाई हामी के भन्छौँ, द्याट्स कल्ड साइटोप्लाज्म भन्छौँ है। साइटोप्लाज्म भनेको स्ट्रासबर्गले डिस्कभर गर्यो है, स्ट्रासबर्गर, बिट्विन न्युक्लियर मेम्ब्रेन एन्ड सेल मेम्ब्रेन, प्रोटोप्लाज्म विदाउट न्युक्लियस एन्ड भ्याकुल। बेसिकली साइटोप्लाज्ममा तीनटा पार्ट्सहरू हुन्छ, एउटा हो हाइलोप्लाज्म जसलाई हामी साइटोसोल पनि भन्छौँ, दोस्रो अर्गेनेल्स जसलाई हामी लिभिङ भन्छौँ, तेस्रो इन्क्लुजन जसलाई हामी नन लिभिङ भन्छौँ। ल पहिलो ग्राउन्ड सब्सटेन्स जसलाई हामी साइटोसोल अथवा हाइलोप्लाज्म भन्छौँ, मेजोप्लाज्म अथवा किनोप्लाज्म भन्छौँ। बेटर टु युज साइटोसोल अर बेटर टु युज हाइलोप्लाज्म, अरू टर्म नर्मली युज गरिँदैन। जस्तै ग्लाइक्लेस कहाँ हुन्छ भन्दा साइटोसोल भनेको थियो नि, त्यस्तै दोस्रो हुन्छ लिभिङहरूलाई के भन्ने, कम्पोनेन्ट लिभिङ छ भने सेल अर्गेनल्स, यदि कम्पोनेन्ट नन लिभिङ छ भने हामी इन्क्लुजन भन्छौँ। इन्क्लुजन हामी इर्गास्ट्रोप्लाज्म अथवा ड्युटोप्लाज्म भन्छौँ। हामी डिटेलमा पढ्दै जान्छौँ फेरि, जस्ट आज हामीले डिफाइन मात्रै गर्ने हो। डिफाइन गरेपछि एउटा अर्गेनल चाहिँ आज हामी पढ्छौँ, यो चाहिँ के हो, ड्युटोप्लाज्म है। ड्युटोप्लाज्म भनेको नि यही नै हो, हामी डिटेलमा पढ्दै जान्छौँ। अब आज हामीले पढ्ने चाहिँ के हो, पहिला हामी सेल अर्गेनल्समा जान्छौँ। कपी गर्न सक्छौ इफ यु निड। मैले दिएको लिङ्कको एन्सर त्यहीँ आउँछ, क्वेसन ट्याकल गर्ने त्यहीँ हो, कति एन्सर मिल्यो हेर्ने त्यहीँ हो विज्ञान। स्याप भ्याकुलको फङ्सन मैले त्यत्रो भने, स्टोरेज गर्ने, यो आरती सुतेर बसेकै क्या हो। स्याप भ्याकुल काम वाटर स्टोर गर्ने, रिपोजिटरी हाउस हो, मिनरल स्टोर गर्ने, पिगमेन्ट स्टोर गर्ने भने फेरि फङ्सन के हो भनेर सोध्छु। सिमोनलाई गाली गरेको मैले, आरतीलाई होइन। आरतीले वर्कबुकमा के छ रङ, मैले जे बनाएको छु त्यो राइट हो, त्यो बाहेक अरू केही छ भने त्यो रङ भयो। प्रतिष्ठा सोधेको छ एन्थोसानिन वाटर सोल्भर भन्नु हो है सर, अनि यत्रो बेर के सुनेर बस्यो त, मैले वाटर सोल्भर पटक पटक बनाएको छु त, फेरि ध्यान दिएर सुन्दैनौ। अब हामी के पढ्ने हो, सेल अर्गेनल्स। वाट इज द अर्गेनल्स, अर्गेनल्स के हो, अब डिफाइन गर्नु पर्यो। अर्गेनल्स भनेको के हो, न्युक्लियस किन अर्गेनल्स छैन, भ्याकुल किन अर्गेनल्स छैन। अर्गेनल्स हुनलाई साइटोप्लाज्मिक कन्टेन हुनु पर्यो, नम्बर 1। साइटोप्लाज्मिक कन्टेन, साइटोप्लाज्ममा हुनु पर्यो, नम्बर 1। साइटोप्लाज्ममा आउनु पर्यो। दोस्रो कुरा, यो एराइज फ्रम, जहिले पनि एराइज फ्रम, जहिले पनि याद गर्ने है त, साइटोप्लाज्म कन्टेन, साइटोप्लाज्म कन्टेन हुनु पर्यो, एराइज फ्रम, न्युक्लियसबाट आएको हुन नि सक्छ, सेल्फ आएको हुन पनि सक्छ है। एराइज फ्रम न्युक्लियस, न्युक्लियस अर सेल, र कन्ट्रोल बाई, यसलाई कन्ट्रोल गर्ने जहिले पनि कसले हो, कन्ट्रोल बाई, टोटली कम्पार्सली कन्ट्रोल बाई न्युक्लियस। यो तीनटा क्यारेक्टर भयो भने हामी त्यसलाई अर्गेनल्स भन्छौँ। यो तीनटा अर्गेनल्स, यो तीनटा कन्टेन्ट भयो त्यसलाई हामी सेल अर्गेनल्स भन्छौँ। साइटोप्लाज्मै हुनु पर्यो क्या त्यो। ल अब अर्गेनल्स भित्र पनि हामी क्लासिफिकेसन फरक फरक गर्छौँ। एउटा क्लासिफिकेसन के हुन्छ, म्याक्रो अर्गेनल्स भन्छौँ, यो भनेको ठुलो ठुलो भने हो, म्याक्रो अर्गेनल्स भन्छौँ। अर्को भनेको माइक्रो अर्गेनल्स भन्छौँ, यो सानो सानो अर्गेनल्स भने हो। अब यो सानो सानो भित्र सबै पर्छ, म्याक्रोभित्र चाहिँ 4वटा अर्गेनल्सहरू पर्छ। सबभन्दा ठुलो प्लास्टिड, माइटोकन्ड्रिया, इआर र गोल्गी बडी, यिनीहरू सबभन्दा ठुलो ठुलो राख्छौँ। यो दुईटालाई सानो पनि राख्न सकिन्छ, बाँकी सबै यसमा राख्न पाइन्छ। तर हामीले पढ्ने चाहिँ त्यसरी छैन। हाम्रो सिलेबस अनुसार सेल मेम्ब्रेनमा के हुन्छ, नर्मली सेल मेम्ब्रेनलाई बेसिस के हो, मेम्ब्रेनको आधारमा। सेल मेम्ब्रेनमा मेम्ब्रेन हुन्छ कि हुँदैन, नहुन पनि सक्छ, एउटा हुन पनि सक्छ, दुईटा हुन सक्छ, मेनी हुन पनि सक्छ के। त्यही भएर हामीले अर्गेनल्सलाई 4वटा टुक्रा गर्नु पर्यो। यो 0 भएको नो मेम्ब्रेन बाउन्डेड अर्गेनल्स, एन स्ट्यान्ड्स फर नो मेम्ब्रेन। 1 भयो भने सिंगल मेम्ब्रेन बाउन्डेड अर्गेनल्स, दुईटा भयो भने डबल मेम्ब्रेन बाउन्डेड अर्गेनल्स, दुईटा भन्दा बढी भयो भने, अथवा 3टा छ, दुईटा भन्दा बढी त नलेखौँ किन हामीले पढ्ने अर्गेनल्समा 3टा मात्रै छ, तर दुईटा भन्दा बढी भन्दा पनि सिधै टोक्दिउँ। 3टा छ भने त्यसलाई हामी के भन्ने पर्यो, ट्रिपल मेम्ब्रेन बाउन्डेड अर्गेनल्स। एमबिओ भनेको मेम्ब्रेन बाउन्डेड अर्गेनल्स, सिंगल मेम्ब्रेन, डबल मेम्ब्रेन, ट्रिपल मेम्ब्रेन एन्ड
नो मेम्ब्रेन एन भनेको नो द्याट मिन्स देयर इज नो मेम्ब्रेन देयर इज वान अर्गनेल्स विच हेज नो मेम्ब्रेन यसमा मेम्ब्रेनै छैन यसमा एउटा मात्रै मेम्ब्रेन छ यसमा दुईटा मेम्ब्रेन छ यसमा तीनटा मेम्ब्रेन छ यो चाहिँ याद गर्नु पर्यो ल एनएमबियु भनेको के पर्छ यहाँ सोध्यो भने एनएमबियुमा एउटै अर्गनेल्स हो राइबोसोम राइबोसोम बाहेक सबै अर्गनेल्समा के हुन्छ मेम्ब्रेन हुन्छ राइबोसोम इज मेम्ब्रेनलेस अर्गनेल्स जो सबभन्दा सानो पनि हो अनि ट्रिपल मेम्ब्रेनमा एउटै अर्गनेल्स छ ट्रान्सोजोम भन्ने हुन्छ डबल मेम्ब्रेनमा दुईटा अर्गनेल्स छ एउटा छ प्लास्टिड अर्को छ माइटोकन्ड्रिया प्लास्टिड र माइटोकन्ड्रिया बाँकी सबै सिंगलमा पर्छ अदर्स यहाँ पर्यो अदर्स लेख्नु भन्दा नि डिटेलमा लेख्दै हुन्छ अदर्समा सबै यहीँ पर्यो त तिमीले सुनेको जति सबै रेफरेन्स कहाँ लेख्थ्यौ सिंगल मेम्ब्रेन डबलमा के रे प्लास्टिड र माइटोकन्ड्रिया प्लास्टिड माइटोकन्ड्रिया डबलमा लेख्थ्यौ अनि ट्रिपलमा के हो ट्रान्सोजोमिस त्यही हो सिंगल मेम्ब्रेन कुन डबल मेम्ब्रेन कुन ट्रिपल मेम्ब्रेन के सोध्यो भने आन्सर दिन सकिन्छ सबै नै के हो सिंगल मेम्ब्रेन हो यो अब डबल मेम्ब्रेन दुईटा मात्रै हुन्छ ट्रिपलमा एउटा मात्रै हुन्छ नो मेम्ब्रेन एउटा घोक्यो भने बाँकी रहेको सबै कहाँ राख्दै हुन्छ सिंगलमा राख्दै हुन्छ के ठिक छ नि तर यहाँ याद गर्नुपर्ने कुरा जस्तै भ्याकुल के हो सिंगल मेम्ब्रेन हो तर अर्गनेल्स होइन न्यूक्लियस के हो डबल मेम्ब्रेन हो तर अर्गनेल्स होइन क्रोमोजोम के हो अर्गनेल्स होइन नि त अनि सेन्ट्रियोल्स फ्लाजेला सिलिया माइक्रोट्युबुल्सहरु जति पनि छ नि त्यो सबै के हो मेम्ब्रेन छैन यिनीहरुमा यो सिलिया हैन त्यसपछि सेन्ट्रियोल्स फ्लाजेला क्रोमोजोम न्यूक्लियस भयो माइक्रोट्युबुल्स यिनीहरु सबै के होइन यसमा कुनै मेम्ब्रेन छैन तर दे आर नट अर्गनेल्स दिस इज नट अर्गनेल्स कुनै पनि अर्गनेल्स होइन तर मेम्ब्रेन चाहिँ छैन है फेरि यसमा हेर्न सक्छौ जति पनि सक्छ नि दिज आर द अर्गनेल्स only showing organelles these are not organelles but they are unit membrane यिनीहरुमा कुनै पनि membrane छैन they have no membrane but still consider as no membrane structure but this is not organelles similarly in case of vacuole is not organelles vacuole कहाँ राख्न पाइन्छ सिंगल membrane राख्नु पर्यो तर vacuole मा organelles होइन vacuole लाई single membrane bounded चाहिँ हो तर के होइन vacuole is not organelles त्यस्तै न्यूक्लियस पनि के हो डबल मेम्ब्रेन बाउन्डेड हो तर न्यूक्लियस पनि के होइन अर्गनेल्स होइन ल सोध्ने यो क्वेशन यो अब यसमा सोध्ने सबैभन्दा ठुलो कुन हो सोध्ने आन्सर के हो सबैभन्दा लार्जेस्ट के हुन्छ प्लास्टिड एनिमल सेलमा माइटोकन्ड्रिया सबभन्दा सानो राइबोसोम मेम्ब्रेन छैन भने सबभन्दा सानो पेरियोक्सोम मेम्ब्रेन छ भने सबभन्दा सानो माइक्रोट्युबल्स सबभन्दा ठुलो अब सबैभन्दा ठुलो भनेको के हो सबभन्दा सानो माइक्रोट्युबल सबभन्दा ठुलो माइक्रोफ्लामेन्ट तर सबैभन्दा ठुलो स्ट्रक्चर के हो सोध्यो नि भ्याकुल सबभन्दा ठुलो कम्पोनेन्ट सोध्यो भने भ्याकुल सबभन्दा ठुलो स्ट्रक्चर सोध्यो नि भ्याकुल तर इन केस अफ एनिमल सोध्यो भने सबभन्दा ठुलो स्ट्रक्चर चाहिँ के हो न्यूक्लियस हो सो यु क्यान कपी फ्रम द स्लाइड्स कपी गर्न सक्छौ सबैभन्दा ठुलो कम्पोनेन्ट सोध्यो न्यूक्लियस यदि अप्सनमा छैन भने प्लान्ट सोधेको छ भने भ्याकुल गर्ने युजली आन्सर न्यूक्लियस किन भ्याकुल सबैमा हुनु पर्दैन स्टक्समा न्यूक्लियस भइ नै हाल्यो सबभन्दा ठुलो अर्गनेल्स प्लास्टिड तर यदि एनिमलमा सोध्यो भने आन्सर चाहिँ के रहेछ माइटोकन्ड्रिया किन एनिमलमा प्लास्टिड हुँदैन त्यस्तै सबैभन्दा सानो कुन हो कम्पोनेन्ट स्ट्रक्चर सोध्यो भने माइक्रोट्युबुल सबभन्दा सानो अर्गनेल्स कुन हो भनेर सोध्यो भने राइबोसोम इन जनरल तर यदि मेम्ब्रेन भएको सोध्यो भने पेरियोक्सिजम सो यु क्यान कपी दिस कन्टेन्ट सोधिराख्ने यही हो स्मलेस्ट कुन हो अनि लार्जेस्ट कुन हो भनेर सोधिराख्छ सो यु क्यान कपी
ल अब आज हामीले पढ्ने पहिला हामी के पढ्छौँ 1 नम्बरमा प्लास्टिड नै पढ्छौँ आज हामीले पढ्ने प्लास्टिड राइट पेरिक्सम मेम्ब्रेन बाउन्डेड हो है हो त मेम्ब्रेन सहितको लेखा छु राइबोसोम स्मोलर अर्गानिजको पेरिक्सम के लेखे बिसाका तिमी जे भन्छौ त्यो ध्यान दिएर सुन्दैनौ क्या ट्रान्सोसोम डिफाइन गर भन्छ यो बेकुबहरु छ सबै अर्गानिज हामीले पढ्नै पर्छ अहिले ट्रान्सोसोम मात्रै किन ट्रान्सोसोम मात्रै डिफाइन गरेर छोड्दियौ पढ्नै पर्छन् सबै लार्ज कम्पोनेन्ट बट नट स्पेसिफाइड प्लान्ट्स और एनिमल सेल लार्जेस्ट कम्पोनेन्ट भनेर जहिले न्यूक्लियस लार्जेस्ट अर्गानिज भनेर जहिले पनि प्लास्टिड लेख्दा छु त यार लाटालाटी हो कि बाठाबाटी हो तिम्रो यहाँ लेख्दा छु त लार्जेस्ट मात्रै भन्यो भने कम्पोनेन्ट न्यूक्लियस पहिला अनि ब्राकेटमा लेख्दा छु त लार्जेस्ट अर्गानिज के भन्ने प्लास्टिड अगाडि छ माइटोकन्ड्रिया भन्नलाई एनिमल भनेको हुनु पर्यो बुझ्दैनौ तिमीले एकचोटी भनेर यहाँ लेख्दा छु त प्रष्ट लेख्दा छु अगाडि लेख्दा छु भ्याकुल भन्नु पर्यो भने प्लान्ट सोध्नुपर्छ माइटोकन्ड्रिया भन्नु एनिमल लेख्नुपर्छ यहाँ लेख्दा लेख्दैन किन नबुझिरहेको अर्गानिज भन्यो भने राइबोसोम भन्ने हो यो त मेम्ब्रेन यो त अर्गानिज मेम्ब्रेन सहितको विथ मेम्ब्रेन लेखेको छु लाइसोम कमनली बेटर टु अक्सिजोम के पेरिक्सोम है लाइसोम एकदमै रेयरली भन्ने हो एकचोटी भनेपछि त बुझ्नुपर्छ नि तिम्रो के मुडमा छ हो पढ्न पनि मैले प्रष्ट लेख्दा छु हेर त सबै कुरा यहाँ जे लेख्नु पनि लेख्दैछु छु तै पनि बुझ्दैन तिम्रो त एउटै कुरा रिपिट गरेर सोधिरहेछ मैले प्रष्टै भन्दा छु कम्पोनेन्ट भनेको के हो न्यूक्लियस सक्यो कतिले भ्याकुल भनिन्छ अब क्वेशनले प्लान्ट भन्छ अर्गानिज भनेको के हो भने प्लास्टिड सक्यो फेरि सोध्नै पर्दैन रे माइटोकन्ड्रिया कतिखेर जब एनिमल हुन्छ ल प्लास्टिड के हो प्लास्टिड एन्ड प्रष्ट मैले लेखेकोमा ध्यान दिएर सुन के तिमीले सुनै मात्रै पुग्छ केही गर्नै पर्दैन मैले प्रष्टै भन्दै आउँछु यो हो भन्दै आउँछु खै त्यहाँ डिस्कसन गर्ने ठाउँमै छैन नि डिस्कसन गर्ने ठाउँमा डिस्कस गर्ने अनावश्यक ठाउँमा किन डिस्कस गर्ने नबुझेको डिस्कस गर्ने हो त माइटोकन्ड्रिया र प्लास्टिड एउटै खालको अर्गानिज हो दुवैमा सबै क्यारेक्टरहरू मिल्छ के मिल्छ दुवै सँगै आछ के हो दुवै डबल मेम्ब्रेन बाउन्डेड अर्गानिज नम्बर 1 दोस्रो सेल्फ एराइज हुन्छ यिनीहरू न्यूक्लियसबाट आउँदैन किन नर्मल केसमा सबै अर्गानिज न्यूक्लियसबाट आउँछ प्लास्टिड र माइटोकन्ड्रियाको ओरिजिन आफै हुन्छ अनि बाँकी न्यूक्लियस दिने इआर हो इआरले दिने गोल्गी बडीज हो बाँकी सबै अर्गानिज यो दुईटा मिलेर दिने अरू सबै यो चाहिँ याद गर्नु पर्यो त्यही भएर माइटोकन्ड्रिया र प्लास्टिड बाहेक सबै अर्गानिजहरू डाइरेक्टली इन्डाइरेक्टली न्यूक्लियस दिन्छ तर प्लास्टिड र माइटोकन्ड्रियाको ओरिजिन सेल्फ हुन्छ यो सेल्फ राइज हुन्छ आफै आउँछ त्यही हामी अटोनोमस पनि भन्छौँ कहीँ कहीँ चाहिँ सेमी अटोनोमस पनि लेखा आउँछ नम्बर 1 नम्बर 2 यो मेटाबोलिजमसँग डाइरेक्टली रिलेटेड हुन्छ माने एउटाले क्याटाबोलिजम गर्छ एउटाले एनाबोलिजम गर्छ क्याटाबोलिक एन्जाइम सबैभन्दा बढी माइटोकन्ड्रिया पाइन्छ एनाबोलिक एन्जाइम सबैभन्दा बढी प्लास्टिडमा पाइन्छ यिनीहरू सबैसँग के हुन्छ डिएनए हुन्छ डिएनए कस्तो हुन्छ ब्याक्टेरिया जस्तै नाकेट हुन्छ आरएन राइबोसोम कस्तो हुन्छ 70s नै हुन्छ राइबोसोम कस्तो हुन्छ 70s नै हुन्छ यो दुवै क्यारेक्टर ब्याक्टेरियासँग मिल्ने भएको हुनाले यो दुवैलाई हामी ब्याक्टेरियल इन्डोसिमाइन नै भन्छौँ ब्याक्टेरियल इन्डोसिमाइन भनेको ओरिजिन हो सायद माइटोकन्ड्रिया प्लास्टिड ब्याक्टेरिया नै मोडिफाइड भएर सेलभित्र बसेको भन्ने पनि चलन छ किन ब्याक्टेरिया र ब्याक्टेरियाको जेनेटिक मेटेरियल र ब्याक्टेरियाको राइबोसोम चाहिँ प्लास्टिड र माइटोकन्ड्रियासँग ठ्याक्कै नै मिल्छ जेनेटिक क्यारेक्टर पनि मिल्छ ल प्लास्टिड माइटोकन्ड्रिया दुवै के हो मेटाबोलिक अर्गानिज के काम गर्छ यसले बनाउने काम गर्छ CO2 लिएर अक्सिजन निकाल्ने काम वाटर लिएर ग्लुकोज बनाउने काम गर्छ प्लान्टले फोटोसिन्थेसिसको थ्रु द्याट इज कल्ड क्लोरोप्लास्ट अनि यही कार्बन डाइअक्साइडलाई यो कार्बन डाइअक्साइड वाटर युज भएको अक्सिजन र ग्लुकोजलाई फेरि सिन्थेसिस गरेर हैन ब्रेक डाउन गरेर फेरि सेम कम्पाउन्ड निकाल्छ माइटोकन्ड्रिया एउटा कन्स्ट्रक्टिभ पाथ हो एउटा डिस्ट्रक्टिभ पाथ भयो प्लास्टिड चाहिँ के रहेछ एनाबोलिजम गर्दो रहेछ एनाबोलिजम भनेको के हो एनाबोलिजम भनेको के हो बनाउने काम हो क्याटाबोलिजम भनेको के भत्काउने काम हो क्याटाबोलिक अर्गानिज कुन रहेछ माइटोकन्ड्रिया रहेछ सो क्याटाबोलिक इन्जाइम कहाँ पाइन्छ माइटोकन्ड्रियामा एनाबोलिक इन्जाइम कहाँ पाइन्छ प्लास्टिडमा सबैभन्दा बढी इन्जाइम चाहिँ इआरमा पाइन्छ यो चाहिँ कमन कुरा हो है भेरी कमनली अब आज हामी प्लास्टिड पढ्छौँ नेक्स्ट डेमा हामी माइटोकन्ड्रिया पढ्छौँ प्लास्टिड भनेको के हो व्हाट इज प्लास्टिड प्लास्टिड भनेको प्लान्ट सेलमा मात्रै पाइने सबभन्दा लार्जेस्ट अर्गानिज पनि हो यो डिस्कभर गर्ने मान्छे अर्नेस्ट ह्याकल हो जो इकोलोजी टर्म पनि आएको थियो अर्नेस्ट ह्याकलले डिस्कभर गरेको छ सीमरले चाहिँ प्लास्टिडको 3टा टाइप दिएको चाहिँ लार्जेस्ट अर्गानिज अफ प्लान्ट सेल नट इन एनिमल एनिमलमा यो पाइँदैन त्यही भएर एनिमलमा लार्जेस्ट भनेर सोध्यो भने आन्सर न्युक्लियस भइहाल्यो अदरवाइज आन्सर इज प्लास्टिड भयो प्रोड्युस फ्रम डिएनए कन्टेनिङ प्रिकर्सर प्लास्टिडहरू आफै आउने हो न्युक्लियसले दिँदैन सुरुको प्लास्टलाई हामी इटियोप्लास्ट अथवा हामी प्रोप्लास्टिड भन्छौँ यो चाहिँ मेरिस्टिममा पाइने हो
जस्तै मकैलाई तिमीले रोप्यो भने जमरा बनाउँछौ, त्यो जमरा भन्दा जो पहेँलो खालको कलर आउँछ नि, सुरुमा त पहेँलो हुन्छ नि जमरा, त्यसलाई लाइटमा राख्यो भने क्लोरोप्लास्टमा कन्भर्ट हुने हो। त्यो पहेँलो फर्मको सिडमा अथवा सिडलिङमा भएको जो कलर छ नि त्यसलाई हामी इटियोप्लास्ट भन्छौँ। यसले चाहिँ भोलि क्लोरोप्लास्ट पनि दिन सक्छ, यसले के अरे क्रोमोप्लास्ट पनि दिन सक्छ, यसले ल्युकोप्लास्ट पनि दिन सक्छ। दिस इज द फर्स्ट फर्म अफ प्लास्टिड इन मेरिस्टिम। मेरिस्टिममा बनेको प्लास्टलाई हामी के भन्छौँ, प्रोटो भन्छ कहीँ कहीँ, नर्मली हामी प्रो लेख्ने, प्रोप्लास्टिड और इटियोप्लास्ट। प्रोप्लास्टिडबाट इटियोप्लास्ट आउने हो, इटियोप्लास्टमा चाहिँ क्लोरोप्लास्ट, ल्युकोप्लास्ट र के अरे क्लोरोप्लास्ट, ल्युकोप्लास्ट र क्रोमोप्लास्ट आउने हो। 3टा प्लास्टिड हुन्छ नि त। ल प्लास्टिडहरू एउटा सेलमा एउटा मात्रै प्लास्टिड हुँदैन, यो लिफमा धेरै सेल हुन्छ, त्यो सेलमा नि एउटै सेलमा धेरै क्लोरोप्लास्टहरू हुनसक्छ, धेरै प्लास्टिड हुनसक्छ। त्यो प्लास्टिडलाई हामी प्लास्टिडोम पनि भन्छौँ है। सो इट इज सेमी एटनस पनि हो, किन भन्दा यो सोधेको थियो अस्ति क्वेसन है, वाइ माइटोकन्ड्रिया एन्ड प्लास्टिड आर सेमी एटनस क्वेसन सोध्यो भने, बिकज इट कन्टेन नेकेड डिएनए 7 days राइबोसोम विथ अल टाइप्स अफ आरएनए, द्याट मिन्स इट क्यान प्रिपेयर enzymes required for themselves। उनीहरूलाई चाहिने हरेक एन्जाइमहरू C3 साइकल, C2 साइकल, फोटोसिन्थेसिस, रेस्पिरेसन जति पनि गर्नुपर्छ त्यो सबैको लागि चाहिने एन्जाइम यो आफैले बनाउँछ। यो ब्याक्टेरिया इन्डोसोम्बाइम पनि हो है, मैले भनेको थिएँ किन जेनेटिक मेटेरियल कोसँग मिल्छ। यो दुवै क्यारेक्टर ब्याक्टेरियासँग मिल्ने भएकोले ब्याक्टेरिया इन्डोसोम्बाइम भन्छौँ। ब्याक्टेरिया कुनै एउटा प्रोकार्योटिक सेलभित्र पसेर त्यो भित्र पसेको चाहिँ ब्याक्टेरिया चाहिँ प्लास्टिड या क्लोरोप्लास्ट बनेको भन्न पनि सक्छौँ। त्यही भएर यसको जेनेटिक मेटेरियल ब्याक्टेरियासँग मिल्ने भएको हुनाले यो प्रोकार्योटिक सेल विदिन युक्यारियोटिक सेल नै भनिन्छ। युक्यारियोटिक सेलभित्रको प्रोकार्योटिक क्यारेक्टर कुनले बोक्छ सोध्यो भने प्लास्टिड एन्ड माइटोकन्ड्रिया। यो टर्म माइटोकन्ड्रिया पनि आउँछ, सेम हुन्छ, जिनोटाइप्सहरू फरक हुन्छ तर जेनेटिक कन्फिगरेसन फरक हुन्छ, तर नेचर चाहिँ उस्तै खालको हुन्छ। प्लास्टिडोम इज युनिभर्सल, अल प्लास्टिड अफ अ सेल। एउटा सेलमा भएको सबै प्लास्टिड, किन एउटा सेलमा एउटा मात्रै प्लास्टिड हुँदैन, एउटा सेलमा धेरै प्लास्टिड हुन्छ, त्यो सबैलाई भन्नु पर्यो भने प्लास्टिडोम भन्छौँ। प्लास्टिडमा युनिभर्सली जेनेटिक मेटेरियल त भइ नै हाल्छ। र सिमर भन्ने साइन्टिस्टले डिफाइन प्लास्टिड इन्टु 3 टाइप्स। वान इज कलरलेसलाई हामी ल्युकोप्लास्ट भन्छौँ। ल्युकोप्लास्टको कलरलेस हो, यो स्टोर गर्ने काम गर्छ, प्लास्टिकको काम स्टोर गर्ने पनि भयो। अर्को काम चाहिँ क्रोमोप्लास्ट भन्ने हो। क्रोमोप्लास्ट भनेको के हो, क्रोमोप्लास्ट भनेको कलर दिने प्लास्टिक हो। अर्को काम चाहिँ क्लोरोप्लास्ट हो। क्लोरोप्लास्ट भनेको चाहिँ कलर जस्तो ग्रीन, यसले फोटोसिन्थेसिस गर्ने काम गर्छ, यसले एट्र्याक्टिभ कलरेसन दिने काम गर्छ, जस्तै क्यारोटको कलरहरू, रोजको कलरहरू, क्याप्सिथिनहरू हुन्छ भनेको, त्यो भनेको चिल्ली खुर्सानीहरू, अनि गोलभेडाहरूको जो गरेर लाइकोपिन हुन्छ नि, दिज अल आर क्रोमोप्लास्ट। तर यो क्रोमोप्लास्ट कलर भए पनि दे आर नट सोल्युबल। ल्युकोप्लास्ट स्टोरेज मेटेरियल पाइन्छ, यो टर्म दिने मान्छेको रहेछ सिमर। सो हामी सबैको पढ्नुपर्छ, यसको सर्टकटमा पढ्ने हो, डिटेलमा हामी क्लोरोप्लास्टको बारेमा पढ्छौँ। You can copy if you need, तिमीलाई चाहिन्छ भने कपी गर। रबिन, रिसाउनु पर्ने कारण भएपछि रिसाइदिनु पर्यो नि त, एकचोटि ध्यान दिएर सुन, तिमी किन रिसाउने मलाई? वाइ यु आर सो एङ्ग्री भनेको छ, नरिसाए त कामै भन्दैन तिमीहरू। न ध्यान दिएर सुन्छ, एकचोटि भनेपछि पर्फेक्टली सुन्ने कोसिस गर्नु पर्यो। सामान्य कुराहरूलाई किची गरेको इरिटेट गरे हो क्या तिमीहरूले मलाई। प्लास्टिडोम इज कलिङ, है लेख्दा सुरु त, एउटा सेलमा एउटा मात्रै प्लास्टिड हुन्न, अल प्लास्टिड इन अ सेल सक्यो। एउटा सेलमा एउटा प्लास्टिड हुँदैन, सबै प्लास्टिडलाई भन्ने। एउटा क्लासमा एउटा स्टुडेन्ट हुँदैन, सबै स्टुडेन्टलाई के भन्ने हो, क्लास भन्ने हो। सेमी अटोनोमस बाँच्दैन, सेमी भने के हो, आधा। अर्जुन एकछिन गर्ला, तर सधैँ गर्दैन। ल अब हामीले पढ्ने यो 3टाको कन्फिगरेसन हेऱ्यो भने 3टामा के हुन्छ, यो जहिले पनि एक अर्कासँग है, अनि कुनै पनि क्लोरोप्लास्ट कुनै पनि क्लोरोप्लास्टमा कन्भर्ट हुन्छ है, याद गर्ने। क्लोरोप्लास्ट अहिले क्लोरोप्लास्ट होला, क्रोमोप्लास्ट अहिले क्रोमोप्लास्ट होला, अनि त्यस्तै ल्युकोप्लास्ट अहिले ल्युकोप्लास्ट होला। तर यसको मतलब यो होइन कि जिन्दगीभर यही बसिरहेको छ भन्ने छैन। जस्तै क्लोरोप्लास्ट यसमा कन्भर्ट नै हुन्छ, यसमा यो कन्भर्ट नै हुन्छ, ल्युकोप्लास्ट यहाँ पनि जान सक्छ, यो यहाँ पनि जान सक्छ। त्यस्तै यस्तो पनि भइरहेको छ। कुनै खुर्सानी रातो छ मतलब के हो, कुनै खुर्सानी हरियो थियो, त्यो खुर्सानी के भयो, हरियो खुर्सानी के भयो, हरियो भनेको त के हो, क्लोरोप्लास्ट हो। पाकेपछि के भयो, रातो भयो, क्रोमोप्लास्ट। कुनै क्यारोटहरू कस्तो थियो, क्रोमोप्लास्ट थियो, रातो कलरको थियो। अब त्यसले एक्सपोज भयो भने क्यारोटको माथिल्लो पार्ट चाहिँ ग्रीन हुन्छ। आलु ल्युकोप्लास्ट हो, आलुलाई एक्सपोज गर्यो भने त्यो बिस्तारै हरियो हुन थाल्छ, सनलाइटतिर एक्सपोज गर्ने हरियो हुन्छ। यदि तिमीले मकैलाई
मकैलाई चाहिँ तिमीले कहाँ राख्थ्यौ मकैलाई चाहिँ हरियो थियो उम्रेको प्लान्ट त्यसलाई तिमीले कहाँ राख्थ्यौ हरियो हुने क्लोरोप्लास्ट हो नि त्यसलाई यदि तिमीले स्टोर गरिदियो लाइट नभएका राख्थ्यौ भने ल्युकोप्लास्ट हुन्छ दिस आर कन्भर्सिबल भनेको याद गर्नुपर्ने कुरा के भन्दा कुनै पनि प्लास्टिक कुनै पनि फर्ममा इन्टिग्रेटेड हुनसक्छ यो क्लोरोप्लास्ट नयाँ भयो यसले इटियोप्लास्ट दिन्छ इटियोप्लास्टिक क्लोरोप्लास्ट दिन सक्छ यो क्लोरोप्लास्ट क्रोमोप्लास्ट नै हुनसक्छ यो क्लोरोप्लास्ट ल्युकोप्लास्ट नै हुनसक्छ यो ल्युकोप्लास्टको फेरि 3टा टाइप हुन्छ ल्युकोप्लास्ट स्टोरेज हो यसले के स्टोर गर्ने हो कार्बोहाइड्रेट स्टोर गर्ने हो कि लिपिड स्टोर गर्ने कि प्रोटिन स्टोर गर्ने त्यसमा डिपेन्ड गर्छ यस है ल लेख्न सक्छौ यहाँ हेर्न सक्छौ जुन एक्सपोजर पार्ट छ जसले कलर दिनुपर्छ त्यसमा क्रोमोप्लास्ट हुन्छ जुनले फोर्सन गर्नुपर्छ त्यसमा क्लोरोप्लास्ट हुन्छ जसले स्टोर गर्नुपर्छ त्यसमा अमाइलोप्लास्ट हुन्छ अमाइलोप्लास्ट इज टाइप ल्युकोप्लास्ट हो ल्युकोप्लास्टको 3टा टाइप मात्रै कार्बोहाइड्रेट स्टोर गर्ने हामी अमाइलोप्लास्ट हुन्छ सो वी हेभ टु गन फर्स्ट ल्युकोप्लास्ट इज लार्जेस्ट प्लास्टिड यो कहाँ पाइन्छ भने फाउन्ड इन अन्डरग्राउन्ड रुट स्टेम एन्ड सिडमा पाइन्छ यसको काम नै के हो स्टोर गर्ने हो के स्टोर गर्ने भनेर सोध्यो भने त्यो त स्टोर गर्ने डिपेन्ड गर्छ अर्गानिक कम्पोनेन्टमा यदि कार्बोहाइड्रेट स्टोर गर्यो भने अमाइलोप्लास्ट हुन्छ भनेको अमाइलोप्लास्टले के गर्छ सोध्यो भने कार्बोहाइड्रेट स्टोर गर्छ अर्को हुन्छ अमाइलो भनेको कार्बोहाइड्रेट भयो त्यस्तै अर्को हुन्छ लिपिडोप्लास्टले के गर्छ लिपिड स्टोर गर्छ ओलियोप्लास्ट पनि भन्छ त्यस्तै अर्को हुन्छ एल्युरोप्लास्टले चाहिँ के गर्छ सोध्यो भने प्रोटिन स्टोर गर्छ सो 3टा रहेछ अमाइलोप्लास्ट स्टोर गर्ने स्टार्च कार्बोहाइड्रेट स्टोर गर्ने राइसमा व्हिटमा पोटाटो मेजमा अमाइलोप्लास्ट भयो अब लिपिडोप्लास्टलाई हामी एलायो अथवा ओलियो पनि भन्छौँ यसले फ्याट स्टोर गर्छ हैन रिसरासमा हुनसक्छ मस्टार्डको सिडमा हुनसक्छ सनफ्लावरको सिडमा पनि हुनसक्छ त्यस्तै तेस्रो भनेको चाहिँ एल्युरो भन्छौँ एल्युरो भनेको प्रोटिन भयो एल्युरोप्लास्ट भनेको प्रोटिन हो यो चाहिँ कहाँ पाइन्छ प्रोटिन पाइन्छ मेजमा एल्युरोन भन्ने लेख्या हुन्छ है मेजको एल्युरोन भनेको प्रोटिन हो है एल्युरोन मेजमा कार्बोहाइड्रेट हुन्छ यसमा डाउट छैन मेजको स्टोरमा कार्बोहाइड्रेट हो तर मेजको एल्युरो भन्ने हुन्छ मेजमा कहीँ एल्युरोन लेयर अफ मेज लेख्या हुन्छ त्यो एल्युरोन लेयर अफ मेज भनेको प्रोटिन हो अब पल्सहरूमा त छँदैछ लेगुम प्लान्ट्सहरू सबै नै के हो प्रोटिनोप्लास्ट हो भनेको प्लास्टिकको टाइप हो यो स्टोर गर्ने आधारमा इलायो भन्यो भने प्रोटिन भयो इलियो छ नि इलायो सोध्यो भने इलायोप्लास्ट फरक हुन्छ इलायो सोध्यो भने यो चाहिँ लिपिड हुन्छ इलियो भने चाहिँ प्रोटिन हुन्छ यहाँ इलायो पनि लेख्न सकिन्छ इलायो पनि लेख्न सकिन्छ सक्यो खालि बुझ्नुपर्ने के हो ल्युकोप्लास्टको मात्रै ल्युकोप्लास्ट पढ्ने त धेरै होइन ल्युकोप्लास्ट भनेको स्टोर गर्ने चिज हो कि स्टोरलाई हामी ल्युकोप्लास्ट भन्छौँ जसले स्टोर गर्छ त्यो ल्युकोप्लास्ट हो जसले स्टोर गर्न सक्दैन जसले जे काम गर्छ त्यसलाई त्यसरी डिफाइन गर्ने हो कि ल्युकोप्लास्टहरू भनेको स्टोरेज हो यो स्टोरेज बडीमा हुन्छ जहाँ स्टोर गर्छ त्यहाँ मात्रै हुने स्टोर गर्ने ठाउँ मात्रै हुन्छ है त अब अर्को प्लास्टिकको नाम आयो अर्को प्लास्टिक भनेको यो दोस्रो सानो प्लास्टिक योभन्दा अलिक ठुलो प्लास्टिक जसलाई हामी क्रोमोप्लास्ट भन्छौँ क्रोमोप्लास्ट भनेको टेक्निकली के हो नाम क्रोमो मिन्स कलर यसले कलर दिन्छ तर यो कलर चाहिँ वाटर सोल्बल हुँदैन याद गर्ने मैले पटक भनेको छु वाटर सोल्बल कलर पाइने भनेको भ्याकुलममा मात्रै हो इफ देयर इज एनी कलर जुन कलर वाटर सोल्बल हुँदैन त्यो कलर कहाँ पाइन्छ सोध्यो भने क्लिन आन्सर चाहिँ वाटर इनसोल्बल पिगमेन्ट जहिले पनि कहाँ पाइने हो त्यो वाटर इनसोल्बल कलर भने जहिले पनि क्रोमोप्लास्ट याद गर्ने क्रोमोप्लास्टको मेन काम कलर यसरी दिने हो यसमा डाउट छैन कलर त दिने हो तर त्यो कलरको एउटा मेन काम चाहिँ के हुन्छ फोर्सेन्स गर्न पनि हुन्छ जस्तै रोजको कलरलाई यदि हामीले पानीमा राख्यो भने सोल्युबल हुँदैन द्याट मिन्स इट इज प्रोड्युस फ्रम क्रोमोप्लास्ट ग्रीन भन्दा बाहेक कलर हुनु पर्यो त ल इट इज कलर क्रोमोप्लास्ट इज कलर प्लास्टिड अदर देन ग्रीन इट मे बी एनी कलर हुनसक्छ तर ग्रीन हुँदैन ग्रीनको त क्लोरोप्लास्ट भइ नै हाल्यो राइट अब ग्रीन टोमेटो भनेको के हो क्लोरोप्लास्ट हो यो कहाँबाट बन्छ भन्दा क्लोरोफिल डिस्कनेक्ट भएर बन्ने हो द्याट्स लाइकोपिन इज अ टाइप अफ क्रोमोप्लास्ट गोलमुडा किन रातो हुन्छ सिधन लाइकोपिन है गोलमुडा रातो हुने कारण चाहिँ के हो रातो हरियो हुने कारण चाहिँ क्लोरोफिल हो रातो हुने कारण चाहिँ लाइकोपिन भयो त्यस्तै खुर्सानी हरियो हुन्छ पहिला हैन ग्रीन चिल्ली पछि रातो हुन्छ त्यो चाहिँ के हो क्याप्सिन्थिन भयो है
क्याप्सिन्थिनले गर्दा यो क्याप्सिन्थिन पनि अ टाइप अफ क्रोमोप्लास्ट नै हो के त्यस्तै रोडोप्लास्टिनहरु रोडोफाइसीमा पाइने हैन क्यारोटिनोइड्सहरु क्यारोटिन्सहरु जान्थोफिलहरु रोडोप्सिनहरु फियोफाइटिन दिज आर all the color pigments of plastid so they are called chromoplast यो सबै के हो क्रोमोप्लास्ट क्रोमोप्लास्ट भनेको यसरी बुझ जुन प्लास्टिड हरियो कलर बाहेक अरु कलर दिन्छ तर क्रोमोप्लास्ट भन्यो यसको काम कलरेसन हो कलरेसनको मेन काम चाहिँ के हो दुईटा हो किन कलर हुनको लागि एउटा एट्र्याक्सनले कारण किन कुनै पनि अब्जेक्ट एट्र्याक्सनको लागि कलर दिन्छ एट्र्याक्सन किन पोलिनेटर एट्र्याक्ट गर्न फ्लावरको कलर हुने पोलिनेसनको लागि भयो अब कुनै पनि अरु कलर चाहिँ के हो फोटोसिन्थेसिसको लागि हो किन उले कलर दियो भने त्यो अनुसारको लाइट स्पेक्ट्रम चाहिँ उले लिन सक्छ के स्पेक्ट्रम फरक जस्तै कुनै पहेँलो दियो भने जस्तै फियोफाइटिन भनेको ब्राउन भयो भनेको ब्राउन रिफ्लेक्ट गर्छ रोडोप्सिनले रेड अल्किएर रोडोप्सिन भन्छौँ यसले के गर्छ रेड कलर रिफ्लेक्ट गर्छ क्यारोटिन जान्थोफिल यिनीहरूले के गर्छ येलो कलर रिफ्लेक्ट गरिदिन्छ बाँकी ब्लू कलर दिन्छ जसले येलो रिफ्लेक्ट गर्छ त्यसले ब्लू लिन्छ ब्लू लिने पिगमेन्ट यो ब्लू लिएपछि एनर्जी के हुन्छ हाई हुन्छ एनर्जी बढेपछि त्यसले मेटाबोलिजमलाई एन्हान्स गर्छ प्लान्ट्सको शरीरको टेम्परेचर मेन्टेन गर्नको लागि इम्पोर्टेन्ट पिगमेन्ट्स मध्ये क्यारोटिनोइड नै हो क्यारोट बिकम के सोध्या हो लसता becomes orange due to carotene सक्यो भने त्यही त हो नि क्यारोट बिकम क्यारोटिन क्यारोटिन भनेको क्यारोट हो ओरेन्ज हुने कारण नै क्यारोटिन हो क्यारोट इज ग्रीन सोध्यो भने आन्सर क्लोरोफिल भयो कलर लेख्दा छु मैले क्यारोटमा पाउने क्यारोटिन हो त्यही भएर हामी क्यारोटिनोल पनि भन्छौँ यो चाहिँ भिटामिन ए को प्रिकर्सर पनि हो क्यारोटिनोल हुन्छ क्यारोटिन अल्फा क्यारोटिन बीटा क्यारोटिन दुईटा हुन्छ इन्टरकन्भर्सन चाहिँ हरियो चाहिँ रातो हुन सक्छ र रातो पनि हरियो हुन सक्छ यसमा डाउट भएन अब आजको अन्तिम स्लाइड भनेको अन्तिम स्लाइड त होइन अन्तिम हामी प्लास्टिकको कुरा गर्छौँ द्याट इज कल क्लोरोप्लास्ट सो क्लोरोप्लास्ट इज अटोप्लास्ट वाइ इट्स कल अटोप्लास्ट इट इज अटोट्रोपिजम सो गर्छ यसले के गर्छ अटोट्रोपिजम भनेको यसले फोटोसिन्थेसिस गर्नलाई सहयोग गर्छ किचन अफ द प्लान्ट पनि भन्छौँ किचन रुम अफ द प्लान्ट्स पनि हो है किचन रुम किनभने खानेकुरा बनाउँछ भन्न खोजा हो स्याकले डिस्कभर गराएको छ यो चाहिँ सिमरले तीनटा नाम दिएको मात्रै सिमरले किन क्लोरोप्लास्ट लिकोप्लास्ट एमाइलोप्लास्ट के अरे क्लोरोप्लास्ट लिकोप्लास्ट र क्रोमोप्लास्ट डिफाइन गर्ने मान्छे नै सिमर भनेको थियौँ हामीले हैन ल स्याकले डिस्कभर गराएको छ यसलाई हामी के पनि भन्छौँ रे किचन अफ द सेल पनि भन्छौँ फोटोसिन्थेसिस एपार्टस नि भन्छौँ यो अटोप्लास्ट पनि हो किन भन्दा यसले अटोट्रोपिजम शो गर्छ यसको मेन काम चाहिँ के हो फोटोसिन्थेसिस गर्ने यही नै हो हामीले क्लोरोप्लास्ट मात्रै भन्यो भने क्लोरोप्लास्ट मात्रै बुझ्नुपर्छ प्लास्टिक भन्यो भने सबै बुझ्नुपर्छ यो पोर्सन गर्ने काम गर्छ यो चाहिँ याद गर्नुपर्छ सबै प्लास्टिक चाहिँ यसको पनि जेनेटिक एक्ट मिल्छ सबै प्लास्टिक इन्टरकन्भर्सलको मतलब सबैको स्ट्रक्चरली सेम नै हुन्छ क्लोरोप्लास्टको सेप जनरली फरक हुन्छ हामीले पढ्ने कमन प्लान्टमा यसको सेप चाहिँ के हुन्छ डिस्क्वाइड अथवा ट्याब्लेट सेपको हुन्छ तर सेप चाहिँ जनरल सेप यही नै हो तर कतिपय अल्गीमा तिमीले हेर्यो नि डिफ्रेन्ट किसिमको देख्न सक्छ अल्गी पढ्दा पढेको होला अल्गीमा कतै रेटिकुलेट पाइन्छ कतै रिबन स्पाइरल लाइक पाइन्छ कहीँ गर्डल अथवा सु सेप पाइन्छ कहीँ चाहिँ कप सेप पाइन्छ कहीँ चाहिँ स्टिलेट हुन्छ इन जनरल सेप चाहिँ के हो डिस्क्वाइड अथवा के अरे ट्याब्लेट भन्छ यस्तो खालको सेप चाहिँ कमन सेप हुन्छ कहीँ कहीँ अल्गी पनि आउन सक्छ अल्गीमा रेटिकुलेट केमा पाइन्छ सोध्यो भने ओडियोगोनियममा पाइन्छ यो अल्गीमा पढ्ने यहाँ नबुझे पनि बुझ्नु परेन गोक्नु चाहिँ पर्छ यो चाहिँ ओडियोगोनियम पाइन्छ स्पाइरल रिबन लाइक चाहिँ स्पाइरोगाइरामा पाइने भइहाल्यो होइन स्पाइरोगाइरामा क्लोरोप्लास्टको सेप फरक हुन्छ गर्डल हर्सु सेप भनेको युरोथ्रिक्समा पाइन्छ होइन युरोथ्रिक्सको कमन क्यारेक्टर भयो कप सेप चाहिँ प्लामाइडोमोनासमा पाइन्छ प्लामाइडोमोनास भने सुनेको पनि होला हैन त्यसै स्टिलेट चाहिँ जिग्नेमामा पाइन्छ तर क्लोरोप्लास्ट नपाइने प्लान्टले पनि फोटोसिन्थेसिस गर्छ है फेरि क्लोरोप्लास्ट नपाइने पनि गर्छ जस्तै क्लोरोप्लास्ट केमा पाइँदैन ब्याक्टेरियामा पाइँदैन साइनोब्याक्टेरियामा पाइँदैन ब्याक्टेरियाले फोटोसिन्थेसिस गर्यो भने क्लोरोप्लास्ट किन दुवै प्रोकार्योटमा पाइने कुरै भएन ब्याक्टेरियामा फोटोसिन्थेसिस गर्छ कसले भन्दा ल्यामेलाले गर्छ भन्नुपर्छ साइनोब्याक्टेरियामा फोटोसिन्थेसिस कसले गर्छ भन्दा यहाँ त प्लास्टिक त हुँदैन नि त साइनोब्याक्टेरियामा फोटोसिन्थेसिस गर्नलाई चाहिँ क्रोमाटोफोर हुन्छ भन्नु चाहिँ पर्छ तर दिस बोथ आर नट अ प्लास्टिक किन प्रोकार्योटिकमा कुनै पनि अर्गेनिजम हुँदैन हामीले सुरुमै डिफाइन गरिसकेका छौँ प्रोकार्योटमा पाइने एउटै अर्गेनिजम के मात्रै हो राइबोसोम मात्रै हो यो चाहिँ याद गर्न सक्छ यो कुरा चाहिँ तिम्रो अल्गीमा आउँछ यो सबै कुराहरू अल्गीमा रिपिट भएर आउँछ यहाँ मैले सर्टमा मात्रै बताइदिएँ नट निडेड टु राइट डाउन लेख्न सक्छौ अल्गीको एक्ट हो अल्गीमा वाइड भेरिएसन अफ क्लोरोप्लास्ट पाइन्छ
जस्तै क्लामाइनमस पनि कहीँ कहीँ चाहिँ ल्यामिलेट पाइन्छ। क्लामाइनसमा कतिपय क्लामाइनसमा ल्यामिलेट पाइन्छ। कतिपय अल्गीमा त क्लोपाससँग पाइरोनोइडको एसोसिएसन हुन्छ। कतिपय अल्गीमा पाइरोनोइड एसोसिएसन भएर बस्छ कोमा क्लोपासमा। पाइरोनोइड भनेको अल्गल क्यारेक्टर्स हो जो क्लोपास भित्रै पाइन्छ, स्टोर गर्नको लागि आएको हो। यो डिटेलमा अल्गी क्यारेक्टर तिमी अल्गीमै पढ्ने हो, साइटोलोजी क्यारेक्टर हामी साइटोलोजीमा पढ्छौँ, युनिक क्यारेक्टर हामी आफ्नो आफ्नो ग्रुपमा गएर पढ्छौँ, जनरल क्यारेक्टर नै सेल बायोलोजीमा पढ्छौँ। ल अब क्लोपासको हामी मोर्फोलोजी पढ्छौँ। क्लोपास कस्तो हुँदो रहेछ हामी पढ्छौँ। क्लोपासको त स्ट्रक्चरल कम्पोनेन्ट के हुन्छ हामी स्ट्रक्चर आज सिधाउँछौँ। अनि क्लोपासभित्रको क्लोफिलको पिगमेन्टको स्ट्रक्चर चाहिँ हामी भोलि पढ्छौँ। ल स्ट्रक्चरली क्लोपासमा के पार्ट हुन्छ म फिगर बनाउँछ, यहाँ बुझ्दैन। कमली क्लोपासमा 3टा पार्ट हुन्छ, एन्भलप, स्ट्रोमा र ग्राना भन्ने 3टा पार्ट हुन्छ। ग्रानाभित्र के हुन्छ फेरि अर्को यहाँ कालो कालो थोप्ला हामी क्वान्टोजम पनि भन्छौँ। यो फिगरसम्म बनाइन्छु, यो फिगर तिमीले बुझ्दैनौ, म फिगर बनाउँछु, म सँगसँगै फिगर बनाऊ। प्लान्ट सेलको क्लोपासमा ग्रानम र थाइलाकोइड इम्पोर्टेन्ट क्यारेक्टर्स आउँछ है। प्लान्टको सेलमा क्लोपासभित्र ग्रानम र थाइलाकोइडको इम्पोर्टेन्ट फङ्सन आउँछ। यहाँ अझै एउटा बीचको खाली ठाउँ त छुटेको छ, त्यो होस्टमा। ल म फिगर बनाउँछु, म सँगसँगै फिगर कपी गर। क्लोपासको 3टा पार्ट्सहरू हामी कसरी देखाउँछौँ। यो क्लोपास हो डिस्क्वाइड सेपको। ल यो डिस्क्वाइड सेप हो, यसमा आउटर र इनर मेम्ब्रेन दुईटा हुन्छ। क्लोपासमा जहिले पनि आउटर इनर मेम्ब्रेन दुईटा हुन्छ, तर माइटोकन्ड्रिया पनि दुईटा नै हुन्छ। भोलि नै पढ्छौँ हामी माइटोकन्ड्रिया पनि। तर माइटोकन्ड्रिया र प्लास्टोमा फरक के हुन्छ त माइटोकन्ड्रियाको आउटर मेम्ब्रेन स्मुथ हुन्छ तर इनर मेम्ब्रेन स्मुथ हुँदैन। यसको चाहिँ इनर पनि आउटर पनि स्मुथ नै हुन्छ। यो ओएम भनेको आउटर मेम्ब्रेन, यो आइएम भनेको इनर मेम्ब्रेन, यो बीचको पीपीएस लेखे पनि हुन्छ अथवा आइएमएस लेखे नि हुन्छ। आइएमएस उनको इन्टर मेम्ब्रेन स्पेस, पीपीएस उनको पेरिप्लास्टिडियल स्पेस भन्छौँ। पीपीएस उनको पेरिप्लास्टिडियल स्पेस, यसलाई कलेक्टिभली भन्न पर्यो भने एन्भलप भन्ने हो। एन्भलप चाहिँ 200 देखि 400 आङ्स्ट्रङसम्म थिक हुन्छ। यो किन लेख्नु आवश्यक छ भन्दा सबभन्दा थिकेस्ट मेम्ब्रेन यही नै हो। ल बाँकी रहेको खाली ठाउँ छ नि, यो खाली ठाउँलाई के भन्ने हो स्ट्रक्चरली है। यो खाली ठाउँलाई के भन्ने, कुनै पनि कन्टेन्ट जुनै पनि अर्गेनिजमको कन्टेन्टहरू जे छ नि बीचको ल्युमेन जो खाली हुन्छ नि, त्यो खाली ठाउँ भएको एभ्री कन्टेन्टलाई हामी साइटोप्लाज्म नै भन्छौँ। तर यो चाहिँ माइटोकन्ड्रिया नभइकन क्लोपास हो, सेल होइन। सेल भएको साइटोप्लाज्म हुन्थ्यो, माइटोकन्ड्रिया भएको म्याट्रिक्स हुन्थ्यो। क्लोपास भएको हुनाले यसको नाम चाहिँ के हो स्ट्रोमा भयो। दिस इज कल्ड स्ट्रोमा। स्ट्रोमा इज द साइट अफ डार्क रियाक्सन। यसमा डार्क रियाक्सन हुन्छ भनेर हामीले फिजियोलोजी पढ्दाखेरि पढेका थियौँ। अब यहाँ के हुन्छ, किन डार्क रियाक्सन हुन्छ भनेर सोध्यो भने मैले सर्टमा लेखिदिन्छु। यो यसमा के हुन्छ सोध्यो भने यसमा कन्टेन CONTAN स्टोमा छ है, कन्टेन इन्जाइम्स हुन्छ। इन्जाइम्स फर डार्क रियाक्सन यो मध्ये मस्ट एबुन्डेन्ट कुन हो भनेर सोधेको थियो। कुन हो? RUBIS होइन, SCO भन्ने हुन्छ, रुबिस्को भन्ने हुन्छ। यो चाहिँ सेलभित्र यसको अकुपेन्सी चाहिँ 16% हुनसक्छ। अस्ति सोधेको क्वेसन हो, यो मस्ट कमन क्वेसन थियो। मस्ट कमन क्वेसन सोधेको थियो, यो भनेको MECEE 2021। त्यस्तै यसमा मिनरल्सहरू हुन्छ। मिनरलमा सबैभन्दा बढी के हुन्छ सोध्यो भने मिनरलमा कोटा सबैभन्दा MG भन, MG लाइट रियाक्सन लागि पर्याप्त चाहिन्छ। MN पहिला MN भन्दा पनि पहिला एमाउन्टको हिसाबले MG हुन्छ, कन्ट्रिब्युसनले MN भयो। म्याग्नेसियम हुन्छ, म्याङ्गानिज हुन्छ होइन, अनि पोटास पनि हुन्छ, अनि क्लोराइड पनि हुन्छ, Cl पनि, क्लोराइड पनि हुन्छ, सोडियम पनि हुन्छ। अनि एसेक्ट इनर नै हुन्छ नि धेरै जसो, कमनली चाहिने इनर नै हो। कोबाल पनि कतै पाइन्छ। त्यस्तै यसमा न्याकेड DNA पनि हुन्छ, न्याकेड DNA। अनि त्यसपछि 70S राइबोजोम 70S पाइन्छ, राइबोजोम भयो, राइबोजोम पाइन्छ। अनि सबै किसिमको RNAहरू पाइन्छ, RNAsहरू सबै पाइन्छ होइन। अनि यो सबै भनेको त सबै हुनेको मतलब के हो, ब्याक्टेरियल इन्डोसिमाइन भनेको कारण यही हो नि होइन। यो सबै क्यारेक्टर ब्याक्टेरियामा चाहिन्छ। एज ब्याक्टेरिया अथवा एज माइटोकन्ड्रिया लेख्न पाइयो, माइटोकन्ड्रिया अथवा ब्याक्टेरिया जस्तो भयो होइन। त्यस्तै यसमा के हुन्छ प्लास्टो PLASTO प्लास्टो GLO ग्लोबुली भन्ने पनि हुन्छ। लिपिड प्लास्टो ग्लोबुली भनेको लिपिड नै हो प्लास्टिडको होइन। प्रोटिनहरू हुन्छ होइन। अनि कार्बोहाइड्रेट्स हुन्छ CARBO कार्बोहाइड्रेट्सहरू हुन्छ। यो चाहिँ याद गर्नु पर्यो। यिनीहरू धेरै कम्पोनेन्ट जसले यसलाई लाइट रियाक्सन गर्न के अरे डार्क रियाक्सन गराउन सहयोग गर्छ। डार्क रियाक्सन गराउनको लागि चाहिने सबै कम्पोनेन्टहरू यहीँ हुन्छ।
यसको लागि यति नै हो है त। प्लास्टोग्लोबुली नाकेर के बढी हुन्छ अझै अर्डर त्यही फलो गर्ने मिनरलहरू हुन्छ मस्ट कमन इन्जाइम यो 19 भन्दा बढी इन्जाइम हुन्छ त्यो मध्ये मस्ट कमन इन्जाइम कुन हो यो रुबिसको भनेर चिन्नु पर्यो। रुबिसको पुरा नाम के हो एनीबडी रुबिसको पुरा नाम के हो रुबिसको पुरा नाम चाहिँ अहिले राइबुलोज 15 बाइफस भनेर सम्झिराख हामीले यो पछि फेरि हेर्छौँ ल। अब बाँकीको यहाँ तिमीले हेर्यौ भने यस्तो खालको स्टक्स हुन्छ। अब अर्को स्टक्स आयो वटा के हो फेरि यो यस्तो खालको स्टक्सलाई के भन्ने हो यसरी बसा हुन्छ नि यो चाहिँ के हो फेरि यो के हो यसलाई के भन्ने हो वटा यसरी कम्पोनेन्ट इम्बेडेड भएर बसा हुन्छ इन्टरलिङ्क पनि हुन्छ यसरी इन्टरलिङ्कमा चाहिँ द्याट इज कल यसको नाम चाहिँ GRANUM भयो ग्रानम भयो सिङ्गुलर ग्रानम सिङ्गुलर समीक्षा अहिले हामी सिङ्गुलरमा छौँ त्यो ग्रानम भन्ने हो ग्राना नभन्ने सबैलाई भन्नु पर्यो ग्राना भन्ने हो। एउटा ग्रानम हेऱ्यो भने यस्तो हुन्छ फेरि एउटाको नाम चाहिँ के हो नि फेरि एउटाको नाम के हो यस्तोको नाम के हो यो हरेकको नाम चाहिँ के हो डबल मेम्ब्रेन बाउन्डेड हुन्छ यो एउटा सिस्टम छ नि स्ट्याकिङ भएको छ नि त्यो स्ट्याकिङ स्टक THY थाइलोक्वाइड हुन्छ। यो थाइलोक्वाइडलाई अझै म्याग्निफाई गरेर हेऱ्यो भने थाइलोक्वाइड डबल मेम्ब्रेन बाउन्डेड हुन्छ तर यसको सर्फेसमा चाहिँ के हुन्छ मेम्ब्रेनमा टाँसिराखेको हुन्छ मेम्ब्रेन लाइट रिसेप्टर जोनहरू हुन्छ त्यो लाइट रिसेप्टर बडीको नाम के हो लाइटको युनिटलाई हामी फोटोन भन्छौँ फोटोन भएको युनिट लिने भएकोले क्वान्टाजम भन्छ यसलाई यसको नाम के रहेछ क्वान्टाजम यसको के रहेछ QUANTA क्वान्टाजम भयो। थाइलोक्वाइड चाहिँ स्टक स्टडी युनिट पनि हो क्वान्टाजम चाहिँ फङ्सनल युनिट पनि हो राइट। अब क्वान्टाजममा के पाइन्छ सोध्यो भने आज हामी त्यहीसम्म मात्रै पुग्छौँ। क्वान्टाजममा के पाइन्छ सोध्यो भने यो क्वान्टाजममा के हुन्छ 280 वटा पिगमेन्ट्सहरू हुन्छ त्यो पिगमेन्ट्स इक्वल्स टु 230 क्लोरोफिल हुन्छ अनि प्लस अनि 50 चाहिँ क्यारोटिनोइड्स हुन्छ क्यारोटिनोइड्स हुन्छ याद गर्ने एउटा पोइन्ट यो भयो। दोस्रो पोइन्ट 230 क्लोरोफिल बाँकी रहेको क्यारोटिनोइड्स भयो। यो मध्ये पनि क्लोरोफिल है क्लोरोफिल 230 मध्ये पनि 230 क्लोरोफिल मध्ये पनि 160 वटा चाहिँ क्लोरोफिल ए पाइन्छ एन्ड 70 वटा चाहिँ क्लोरोफिल बी पाइन्छ 70 चाहिँ CHLO क्लोरोफिल बी पाइन्छ है यो चाहिँ क्लोरोफिल बी भयो यो चाहिँ क्लोरोफिल ए भयो। यो चाहिँ कपी गरेर राख भोलि हामी क्लोरोफिल ए र बी को स्ट्रक्चर पढ्छौँ। यो एउटामा है एउटा क्वान्टाजमको कुरा गरे हामीले ल एउटा क्वान्टाजमको हामी कुरा गरेका छौँ। अब त्यसमा क्लोरोफिल कस्तो हुन्छ अनि क्यारोटिनोइड कस्तो हुन्छ फर्मुला के हो स्ट्रक्चर के हो हामी भोलि पढ्छौँ। पिगमेन्ट्सको बारेमा हामी भोलि पढ्छौँ है ल यो चाहिँ कपी गर्न सक्छौँ। आज टाइम भइसकेको छ आज यति गरौँ बाँकी नेक्स्ट डे गरौँ ल। थ्याङ्क यू गुड डे राम्रोसँग पढ।